Okay, good evening सबैजनालाई। एज अ फर्स्ट क्लास मात्रै भएकोले गर्दा अब सरले केही ब्याकग्राउन्ड भन्नुभयो विभिन्न ब्याङ्किङ गर्नेको बारेमा। हामी चाहिँ सेकेन्ड पेपरबाटै सुरु गर्छौँ। फर्स्ट पेपरको छुट्टी तरिकाले हुन्छ, यो भर्खरै नयाँ आएको छ, धेरैजनालाई जानकारी नहुनु पनि सक्छ। अब सेकेन्ड पेपरमा अलमोस्ट सबै जसो ब्याङ्किङ भनौँ हाम्रो सिलेबसहरूमा एउटा टपिक कमन नै रहेको हुन्छ। त्यो कमन टपिक भनेको हाम्रो ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल भनेर रहेको छ। डेभलपमेन्ट अफ ब्याङ्किङ इन नेपाल भन्ने एउटा मेन टपिक रहेको छ। त्योभित्र सामान्यतया हाम्रो ब्याङ्कको विकास के कसरी भयो, विकासक्रमहरू देखि लिएर आजको अवस्थामा ब्याङ्कको अवस्था के कस्तो रहेको छ, ब्याङ्किङ सिस्टम के कस्तो छ भन्ने कुरा हो। त्यसैमा थोरै कुरा गर्न खोजेँ। अब आज हाम्रो धेरै फुल क्लास चाहिँ हुँदैन, हामी नेक्स्ट क्लासमै यसलाई चाहिँ राम्ररी एड्रेस गर्छौँ। त्यो बेला चाहिँ सुरुवाती चरणमा मात्रै सामान्य ब्याङ्क भनेको के हो र ब्याङ्कको डेभलपमेन्टको केही कुराहरू हामी गर्छौँ। ओके, ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल या ब्याङ्किङ डेभलपमेन्ट अफ नेपालको कुरा गर्दा सबैभन्दा पहिला हामी ब्याङ्क के हो, ब्याङ्क भनेको के हो भनी बुझ्नुपर्ने हुन्छ। अब यो ग्रुपमा कतिजना हुनुहुन्छ या के कस्तो कुन मेथड या कुन ल्याङ्ग्वेजबाट हामी पढ्ने, नेपाली अङ्ग्रेजी भन्ने कुराहरू फरक हुनसक्छ। त्यो बिस्तारै हामी एड्रेस गर्दै जाउँला। जनरली हामी के बुझ्छौँ भने चाहिँ यो दुइटै नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटैलाई एड्रेस गरी क्लास हुन्छ, जसमा नोट्सहरू तपाईँहरूले नेपाली र इङ्ग्लिसमा बोथमा पाउनुहुन्छ। ल्याङ्ग्वेजहरू कमन हुन्छ, हामी हरेकलाई चाहिँ नेपाली र अङ्ग्रेजी दुईवटै टर्ममा चाहिँ डिफाइन गर्छौँ। यसले गर्दा ल्याङ्ग्वेजको कुनै त्यस्तो ब्यारियर हुँदैन र बिचमा कुनै त्यस्तो समस्या परिआयो भने हामी क्वेसन गर्न सक्छौँ। यहाँ चाहिँ क्वेसनको चाहिँ रहन्छ नै। अब सुरुवात गरौँ हामी ब्याङ्क के हो अर्थात् ब्याङ्क भनेको के हो भन्ने कुरामा। ब्याङ्कलाई हामीले सर्ट एउटा सेन्टेन्समा डिफाइन गर्ने हो भने ब्याङ्क इज द financial institution which accept deposit and grant loan. यति मैले केही कुराहरूलाई मेन फोकस गर्नु। वाट इज ब्याङ्क भन्ने बित्तिकै ब्याङ्क इज द फाइनेन्सियल इन्स्टिट्युसन, एउटा के हो त वित्तीय संस्था हो। विच एक्सेप्ट डिपोजिट, जसले चाहिँ के गर्छ त भन्दा निक्षेप सङ्कलन गर्छ, निक्षेप स्वीकार गर्छ, निक्षेप जम्मा गर्छ। एक्सेप्ट डिपोजिट एन्ड ग्रान्ट लोन। अब यो भित्र मेन हाम्रो तीनवटा कुराहरू छ। एउटा त के त भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्स, दोस्रो भनेको एक्सेप्ट डिपोजिट, अर्को भनेको ग्रान्ट लोन। अहिले हामी टर्मलाई एकैछिनमा सबैलाई डिफाइन पनि गर्छौँ। र वाट इज ब्याङ्क भनेर यहीँ हामीलाई क्वेसन आयो, सोधियो या के रहेछ त ब्याङ्क भन्ने कुरा आयो भने ब्याङ्क इज द फाइनेन्सियल इन्स्टिट्युसन विच एक्सेप्ट डिपोजिट एन्ड ग्रान्ट लोन। त्यो एउटा वित्तीय संस्था, त्यो एउटा कानुनी ग्राह्यता संस्था, त्यो लिगल एउटा इन्स्टिट्युट जसले के गर्छ त भन्दा डिपोजिट एक्सेप्ट गर्छ र लोन ग्रान्ट गर्छ। युनि के हो त भनेर भन्दा ब्याङ्कलाई डिफाइन गर्ने मेन आधार युनि हो। यस पछाडि अरू हामीले फिचर्सहरू एड गर्छौँ, अरू यसका फङ्सनहरूको कुरा गर्छौँ, अनि डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू ब्याङ्कले युज गर्ने, त्यस्ता सेक्युरिटिजहरू ब्याङ्कले युज गर्ने, ती सबैको कुरा गर्छौँ। तर सर्टमा सामान्यभन्दा सामान्य व्यक्तिले पनि ब्याङ्क भनेको के हो भने बुझ्नु पऱ्यो भने एटलिस्ट यो कुरा चाहिँ हाम्रो माइन्डमा हुनुपर्छ। अब यसलाई चाहिँ इलेबोरेट अहिले हामी गर्छौँ नै। ब्याङ्क इज द फाइनेन्सियल इन्स्टिट्युसन विच एक्सेप्ट डिपोजिट एन्ड ग्रान्ट लोन। ब्याङ्क एउटा वित्तीय संस्था हो। ब्याङ्क एउटा वित्तीय संस्था हो जसले निक्षेप सङ्कलन गर्ने र ऋण प्रदान गर्ने काम गर्दछ। त्यो संस्था के हो त ब्याङ्क हो। अब यसलाई चाहिँ अझै हामीले क्लियर पार्नु पऱ्यो भने यहाँनिर थोरै हामीले यसको चाहिँ एउटा होल मेकानिजम बुझ्नुपर्ने हुन्छ। त्यो भित्रको एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई हामी चाहिँ डिफाइन गर्छौँ। कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा दुई थरी पक्षहरू रहेका हुन्छन्। एउटा चाहिँ सरप्लस देखिरहेको छ कि छैन, कसैले क्वेसन गर्दा पनि हुन्छ।
अर्को चाहिँ डेफिसिट, दुई पक्ष रहेको हुन्छ, सरप्लस युनिट र डेफिसिट युनिट। अब सरप्लस युनिटमा सिम्पली को हुन्छ त भनेर भन्दा इन्डिभिजुअल अनि चाहिँ बिजनेस सेक्टरहरू, बिजनेस इन्स्टिट्युसनहरू। ए वाइट, ओके, त्यो देखिन्छ देखिया छ होला। ओके, बिजनेस अनि गभर्मेन्ट अनि एनजिओज एन्ड आइएनजिओज। त्यसरी डेफिसिट युनिटमा को हुन्छ भन्दा सबैभन्दा बढी डेफिसिट युनिटमा रहने भनेको हाम्रो गभर्मेन्ट, बिजनेस, इन्डिभिजुअल्स, त्यसै गरी एनजिओज एन्ड आइएनजिओज। ओके, यसलाई सिक्वेन्समा नै बुझ्नुपर्ने हुन्छ, अर्थात् इन्डिभिजुअल सबभन्दा मोर सरप्लस हुने। अब यो यस अर्थमा एउटा व्यक्तिसँग कति नै पैसा हुन्छ र भन्ने अर्थमा चाहिँ होइन, इन्डिभिजुअलहरूको जो समूहहरू हुन्छ, जो इन्डिभिजुअल जो पर्सनहरूको एउटा ग्रुप हुन्छ, त्यो ग्रुपसँगको अमाउन्ट हेर्ने हो भने सबैभन्दा ठुलो हुन्छ। या भनौँ सामान्यतया एउटा ब्याङ्कमा हामी इन्डिभिजुअल डिपोजिटको पोर्सन हेर्ने हो भने मोर देन 65% रहेको हुन्छ, र जो संस्थागत डिपोजिट आउँछ अर्थात् कुनै बिजनेस अन्यको, त्यसमा पनि कहीँ न कतै इन्डिभिजुअलहरूको इनपुट रहने भएकोले गर्दा इन्डिभिजुअल आर द मेन सप्लाई अफ द फन्ड, या भनौँ मेन सरप्लस युनिट इन द फाइनेन्सियल सिस्टम। त्यस पछाडि बिजनेस हुन्छ, बिजनेसले जनरली प्रफिट मोटिभबाट या भनौँ एसेट म्याक्सिमाइजेसनको लागि उसले काम गरिरहने भएकोले गर्दा कहीँ न कतै उसले पनि ठुलो अमाउन्ट एउटा डिपोजिटको रूपमा या भनौँ सरप्लस अमाउन्टको रूपमा। अनि त्यसरी गभर्मेन्ट, अब गभर्मेन्टले जनरली डेफिसिटमै चलिरहेको हुन्छ, गभर्मेन्ट बजेटदेखि लिएर अन्य, तर पनि यसले छोटो समयको लागि कुनै एउटा पर्टिकुलर टाइम पिरियडको लागि या गभर्मेन्टको कुनै एउटा एजेन्सी कहीँ न कतै निश्चित समयका लागि सरप्लसको रूपमा काम गरिरहेको हुन्छ। एनजिओज आइएनजिओजहरूको मेन काम भनेको सोसल सर्भिसहरू, तर पनि कहीँ न कतै उनीहरूले चाहिँ छोटो समयको लागि होस् या कुनै निश्चित कार्यका लागि होस्, कुनै एउटा निश्चित समयका लागि होस्, कहीँ न कतै फन्ड प्रोभाइड गर्नमा सपोर्ट गरिरहेको हुन्छ, मेन प्लेयर नभए पनि सपोर्टिभमा रहेको हुन्छ। त सिक्वेन्समा फर्स्ट भनेको हाम्रो सबभन्दा ठुलोमा इन्डिभिजुअल रहेको हुन्छ नि, त्यसरी बिजनेस, गभर्मेन्ट, एनजिओजलाई। अब डेफिसिट युनिट भनेको को त भनेर भन्दा सरप्लस युनिट भनेको त्यस्ता पक्षहरू जोसँग के छ त भन्दा एक्सेस अमाउन्ट एज अ सरप्लस अमाउन्ट या एज अ वेल्थ जो चाहिँ उनीहरूसँग एडिसन छ त्यो रहेको हुन्छ। किन राख्छ त भन्दा फर द फ्युचर कन्जम्सनको लागि या कुनै त्यस्ता भइपरि आउने समस्याका लागि या कुनै क्यापिटल एक्युमुलेसनका लागि इन्डिभिजुअलले आफूसित भएको आम्दानीको थोरै हिस्सा या धेरै हिस्सा बचत गरेर राख्ने कोसिस गर्छ। त्यही भएर इन्डिभिजुअलहरू हाम्रो मेन सरप्लस युनिट अफ द फाइनेन्सियल सिस्टम रहेको हुन्छ। त्यसै गरी बिजनेसले पनि कुनै अर्न गरेको कुरा हुन्। अब यी पक्षहरू हाम्रा सबै के हुन्छ सरप्लस युनिट हुन्, इन्डिभिजुअल, बिजनेस, गभर्मेन्ट, एनजिओज, आइएनजिओज। के कसरी हुन्छ हामीले कुरा गऱ्यौँ। अब डेफिसिट युनिटमा यो फन्ड कसरी मोबिलाइज हुन्छ या डेफिसिट युनिट के हो त भनेर भन्दा गभर्मेन्टले घाटा बजेट निकालेको हुन्छ। मानौँ उसले 15 खर्बको बजेट ल्याउँछ, 11 खर्ब उसको आम्दानी हुन्छ, बाँकी 4 खर्ब कहाँबाट ल्याउने त भन्दा उसले कहीँ न कतै ऋण सहायता अन्य कुराबाट माग्ने हो भने ठुलो हिस्सा उसले के गरेको हुन्छ, ऋण लिएको हुन्छ। त्यसरी बिजनेसहरूले पनि आफ्नो बिजनेस बढाउनु पऱ्यो, कुनै स्टक मेन्टेन गर्नु पऱ्यो या अन्य कुराहरू गर्नु पऱ्यो भने बिजनेसले पनि कहीँ न कतै ऋण लिन खोजिरहेको हुन्छ, ऋण लिइरहेको हुन्छ या भनौँ कुनै सरसापटहरू मागिरहेको हुन्छ। सो बिजनेस अल्सो डेफिसिट युनिट, जसलाई चाहिँ फन्डको आवश्यकता परिरहेको हुन्छ समयसँग। त्यसै गरी इन्डिभिजुअलहरू, अब अघि इन्डिभिजुअलहरू मेन सरप्लस युनिटहरू थिए, अहिले इन्डिभिजुअलहरू के भयो त भन्दा हाम्रा डेफिसिट युनिट पनि भयो। किन त भनेर भन्दा कुनै एउटा व्यक्तिलाई चाहिँ इन्कम बढी भएको होला, तर अर्को व्यक्तिलाई त त्यो अभाव हुनसक्छ नि। मलाई चाहिँ ऋण आवश्यक पर्न सक्छ, कुनै अर्को बचत हुनसक्छ। मैले अहिले ऋण लिएर घर बनाउने योजना बनाएँ, ऋण लिएर गाडी किन्ने योजना बनाएँ भने म डेफिसिट युनिट हो। मैले ऋण लिएर छोराछोरीको पढाइ गरेँ या बिहाबारी गर्नु पऱ्यो भने त्यो के हो त डेफिसिट युनिट हो। डेफिनेटली इन्डिभिजुअल पनि डेफिसिट युनिट हुन्छ। एनजिओज आइएनजिओजहरू पनि डेफिसिट युनिट हुन सक्छन्। किन त भनेर भन्दा उनीहरूले कुनै काम गर्नै पर्ने छ तर कहीँबाट त्यस्तो चाहिँ डोनेसन आएको छैन, डोनेसन आउँदै गर्छ। अहिले चाहिँ काम गरौँ, जस्तो धेरै ठाउँमा चाहिँ रेड क्रसले गरिरहेको हुन्छ, बाढी पहिरो जान्छ, सडनली चाहिँ उसलाई चाहिँ आवश्यक पर्छ कुनै सरसामानको, कहीँबाट उधारो अन्य केही कुरा लिएर उसले के गर्छ त्यो काम गर्छ, पछि जुन दिन डोनेसन आउँछ त्यो रिफन्ड गरिदिन्छ। त्यसरी डेफिसिट युनिट र सरप्लस युनिट हामीले क्लियर पार्यौँ। अब डेफिसिट युनिट र सरप्लस युनिटलाई एउटा कुनै न कुनै कडीले जोडिरहेको हुन्छ, कुनै न कुनै एउटा ब्रिजले चाहिँ दुइटालाई जोइन गरिरहेको हुन्छ। त्यो जोइन गर्ने कुरा नै हाम्रो के हो त भन्दा यो फाइनेन्सियल सिस्टमको एउटा मेन टास्क हो। अब यहाँनिर हेरौँ, यो सरप्लस युनिट र डेफिसिट युनिटमा सरप्लस युनिट भएको फन्ड डेफिसिट युनिटमा जानु पर्यो, अर्थात् सरप्लस युनिट भयो भनेको के हो त भन्दा एक्सेस फन्ड हो।
यहाँ चाहिँ के हो त भन्दा निड अ फन्ड हो। निड अफ फन्ड हो। त फन्डको आवश्यकता पर्यो, यतातिर चाहिँ फन्ड छ भने यो कसरी मुभ गर्ने, कसरी चाहिँ यो चाहिँ काम गर्ने त भन्नु भन्दा सिम्पली हाम्रो एक्सेस फन्डहरू कुनै न कुनै माध्यमबाट फन्ड निड भएको पार्टीमा जान्छ। अब त्यसको लागि हामीले ओभरअल के बुझ्नुपर्छ त भन्नु भन्दा यो मेकानिजम, होल मेकानिजमलाई चाहिँ हामीले के भने बुझ्छौँ त भनेर भन्दा फाइनेन्सियल सिस्टम, अर्थात् जहाँबाट एक्सेस फन्डहरू कुनै न कुनै स्वरूपबाट, कुन भन्ने कुरा अहिले हामीले डिटर्माइन गरेका छैनौँ, कुनै न कुनै मेकानिजमबाट, कुनै न कुनै मेथड्सबाट, कुनै न कुनै वेबाट, कुनै न कुनै ब्रिजबाट, कुनै न कुनै च्यानलबाट यो एक्सेस फन्ड सिफ्ट टुवर्ड द डेफिसिट युनिट, सरप्लस युनिटबाट त्यो फन्ड डेफिसिट युनिटमा उनीहरूको निड फुलफिल हुनुको लागि जान्छ भने पछाडि अब यो होल मेकानिजम हाम्रो के हो त फाइनेन्सियल सिस्टम। अब यो भित्र फाइनेन्सियल सिस्टमभित्र अब के हुन्छ त भन्दा फाइनेन्सियल मार्केट्स। फाइनेन्सियल मार्केट भनेको के हो त भनेर भन्दा यिनै जो सरप्लस युनिटहरू, डेफिसिट युनिटहरू र त्यस पछाडि कुनै बिचमा अब मिडिएटरहरू आउला, कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरू आउला, हो तिनीहरूलाई चाहिँ तिनीहरूको त्यो फङ्सन पर्फर्म गर्ने, तिनीहरूको त्यो एक्ट पर्फर्म हुने या उनीहरूले त्यो फन्ड ट्रान्सफर गर्ने जो एउटा प्लेस हुन्छ, त्यो प्लेस भनेको के हो त फाइनेन्सियल मार्केट हो। अब यो प्लेस कहाँनिर देखिन्छ त भनेर भन्दा मानौँ अहिले मैले आफ्नो मोबाइल ब्याङ्किङ युज गरेर अहिले यहीँ क्लास पढाइरहेको बेला मैले मोबाइल ब्याङ्किङबाट कुनै फन्ड मैले कुनै साथीलाई पठाएँ भने पछाडि मानौँ त्यो 5,000 मैले पठाएको भने त्यो 5,000 मेरो ब्याङ्क खाताबाट कुनै साथीको ब्याङ्क खातामा पुग्यो भने हो यो म उभिएको ठाउँ पनि के हो त फाइनेन्सियल मार्केट हो। त्यो ब्याङ्क जो चाहिँ च्यानल जो सर्भर युज गरे त्यो पनि फाइनेन्सियल मार्केट हो। त्यो साथी जसको जुन ठाउँमा ब्याङ्क छ ऊ चाहिँ त्यो फाइनेन्सियल मार्केट। मानव उसले चाहिँ त्यो के अरे पठाएको पैसालाई कुनै पेमेन्ट कहीँनिर गर्यो, कुनै एउटा पसललाई पेमेन्ट गर्यो भने त्यो प्लेस पनि के हो त फाइनेन्सियल मार्केट। त फाइनेन्सियल मार्केट अलिकति ब्रोड टर्ममा बुझौँ। फाइनेन्सियल मार्केट त्यो प्लेस, द्याट प्लेस वेयर डिफ्रेन्ट फाइनेन्सियल ट्रान्जेक्सन्स आर, फाइनेन्सियल एक्टिभिटिज आर पर्फर्म। फाइनेन्सियल एक्टिभिटिज पर्फर्म हुने प्लेस के हो त फाइनेन्सियल मार्केट हो। अब त्यो फाइनेन्सियल एक्टिभिटी कसले गर्छ भनेर क्वेसन गऱ्यौँ भने फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसन त हो। अब फाइनेन्सियल इन्स्टिट्युसनले के गर्यो त भन्दा त्यो होल फाइनेन्सियल सिस्टमभित्र एउटा फाइनेन्सियल मार्केट कुनै प्लेस र त्यो फाइनेन्सियल प्लेसभित्र कहीँ न कतै एउटा फाइनेन्सियल इन्स्टिट्युसन आयो। अब यो फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ त भन्दा यो दुईवटा पक्षलाई, मेन यो डेफिसिट युनिट र सरप्लस युनिटलाई लिङ्क गर्छ, जोइन गर्छ। त फाइनेन्सियल इन्स्टिट्युसन अहिले हामी कुरा गर्छौँ उता गएर यो फाइनेन्सियल इन्स्टिट्युसन नै हो विच लिङ्क, विच जोइन दिज टु सरप्लस पार्टी एन्ड द डेफिसिट पार्टी या सरप्लस युनिट एन्ड द डेफिसिट युनिट। अब यो भित्र के हुन्छन् त फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्ने हो भने फेरि फर्दर दुईवटा हुन्छन्। यो भित्र फेरि हामी दुईवटा ओके एउटा नोटिस आएको छ, म नोटिस भनिहालेपछि छोड्छु। फिजिकल क्लास भोलिदेखि इभिनिङमा 5:15 हुन जाने कुरा जानकारी गराउनु भएको छ। फिजिकल क्लास पढ्न इच्छुकहरूले चाहिँ 5:15 एभेक्स इन्स्टिट्युटमा चाहिँ सम्पर्क गर्नुहोला। सानो एउटा इन्स्टिट्युट के अरे नोटिस। ओके हामी कन्टिन्यू गरौँ। यो फाइनेन्सियल इन्स्टिट्युसनलाई मैले यहाँ अलिकति लेख्न ठाउँ भयो भने मैले यतातिर गएर लेखेँ। फाइनेन्सियल इन्स्टिट्युसनभित्र दुई थरी फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ। पहिलो भनेको हाम्रो डिपोजिटरी र अर्को भनेको हाम्रो चाहिँ नन डिपोजिटरी। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। ओके यी फाइनेन्सियल इन्स्टिट्युसनहरू दुई थरीका हुने गर्दछन्, एउटा डिपोजिटरी अर्को नन डिपोजिटरी। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन के हो त भनेर भन्दा द फाइनेन्सियल इन्स्टिट्युसन विच एक्सेप्ट डिपोजिट, जसले चाहिँ निक्षेप सङ्कलन गर्छ, लाइक ब्याङ्क हाम्रो नेपालमा हेर्दा डेभलपमेन्ट ब्याङ्क, नेपालमा हेर्दा फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्स, कोअपरेटिभहरू, डिपोजिट हाम्रा कुनै अरू इन्स्टिट्युसनहरू या गाउँघरतिर हुने हाम्रा के अरे बचत सङ्गठनहरू, बचत समूहहरू पनि हामीलाई के हुन्छ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, जसको चाहिँ कानुनी अस्तित्व हुन्छ, कुनै संस्था दर्ता भएको हुन्छ, ती सबै हुन दर्ता नभएको चाहिँ इन्फर्मलमा जान्छ, हाम्रो फर्मल भएन। नन डिपोजिटरी को हो त भनेर भन्दा
डिपोजिटमा मेन बैंक हो भने नन डिपोजिटमा मेन इन्सुरेन्स हो। ओके, इन्सुरेन्सको काम डिपोजिट एक्सेप्ट गर्दैन। उसले चाहिँ के गर्छ त सिम्पली भनेर भन्दा इन्सुरेन्स कम्पनी कलेक्ट्स फन्ड बाई युजिङ द इन्सुरेन्स या इन्सुरेन्स पोलिसी र इन्सुरेन्स पोलिसीको अगेन्स्टमा उसले के गर्छ त इन्सुरेन्स प्रिमियमहरू चार्ज गर्छ। किन त भनेर भन्दा सिम्पल एउटा इक्जाम्पल लिउँ, हामी बाइक चढ्छौँ भनेर चाहिँ बाइकको एउटा थर्ड पार्टी इन्सुरेन्सहरूले पनि गरिरहेको हुन्छ। इन्सुरेन्स कम्पनीले के देखाएको भने तिमी बाइक चढ्छौ हेर, बाइक कहीँ एक्सिडेन्ट भयो कसैलाई क्षति भयो भने त त्यो क्षति कसरी तिर्छौ, लाखौँको क्षति हुनसक्छ। अब तिमी सामान्य एउटा बाइक चढ्ने मान्छेले कुनै क्षति भयो भने तिर्न सक्दैनौ, त्यही भएर तिमीलाई रिस्क हुन्छ। त्यसो भए के गर्ने, म डराएँ। अब उसले के भन्छ भने डराउनु पर्दैन, ल हेर तिमी मलाई चाहिँ एउटा सर्टेन अमाउन्ट देऊ, त्यसको चाहिँ म एउटा ठुलो रिस्क चाहिँ कभर गरिदिन्छु। त्यसो हो भने के हुन्छ त भन्नु भन्दा उसले मलाई सिम्पली 2000 रुपियाँ एउटा के माग्यो त प्रिमियम माग्यो। यो 2000 को प्रिमियम माग्यो 2000 मा। अब यो 2000 को प्रिमियमले के गर्छ त भनेर भन्दा 2000 मसँग लिन्छ अनि के भन्छ ल ढुक्कले बाइक चलाऊ, तिम्रो चाहिँ 5 लाखसम्मको ग्यारेन्टी म लिन्छु, 5 लाखसम्मको कहीँ एक्सिडेन्टमा कुनै क्षति भयो भने त्यो रकम म दिउँला भनेर उसले प्रोमिस गर्यो। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने पछाडि इन्सुरेन्स कम्पनीले मलाई रिस्क सो गरायो, रिस्क देखायो, यो रिस्क छ है तिम्रो बाइकबाट हुन सक्ने भनेर। त्यस पछाडि अर्को के आयो त भनेर भन्दा त्यो रिस्क मलाई कभर गर्यो, मेरो मसित भएको रिस्कलाई इन्सुरेन्सले पुल गरिदियो, रिस्क कभर गरिदियो, रिस्क पुल गरिदियो। कतिमा 2000 रुपियाँ मैले इन्सुरेन्स कम्पनीलाई दिएँ भने इन्सुरेन्सले मलाई चाहिँ 5 लाख बराबरको कभर गर्यो। त्यो एङ्गलबाट हेरे पनि भयो, या 5 लाख बराबरको चाहिँ मलाई रिस्क कभरेज एउटा प्रोटेक्सन दियो। त 2000 प्रिमियम तिरे बापत 5 लाखको मलाई चाहिँ रिस्कको प्रोटेक्सन गरिदियो, रिस्क पुल गरिदियो, रिस्क कभर गरिदियो। अब त्यसै गरी यसले 2000 त म जस्ता धेरै व्यक्ति, म जस्ता बाइक चलाउने धेरै व्यक्तिबाट मागिरहेको हुन्छ। 2000 मसँग, 2000 कोसँग, 2000 कोसँग, यसरी चाहिँ उसले ह्युज फन्ड बनाउँछ। र त्यस पछाडि के गर्ने हो, फेरि रिस्क हामीमै स्प्रेड गर्ने हो, हामीमै त्यसलाई चाहिँ बाँडिदिने हो। त रिस्क पहिला सो गर्छ अनि रिस्कलाई चाहिँ पुल गर्छ अनि त्यो रिस्कलाई लगेर हाम्रै टाउका माथि स्प्रेड गरिदिने हो। सो इन्सुरेन्स कम्पनीले डाइरेक्ट डिपोजिट मागेन मसित, 2000 रुपियाँ लग्यो मेरो खल्तीबाट, तर प्रिमियमको रूपमा के गरेर रिस्क सो गरेर त्यही रिस्कलाई चाहिँ बाँडिदिएर त्यही रिस्कलाई पुल गर्यो अनि बाँडिदिएर उसले के गर्छ त प्रिमियम चार्ज गर्छ। त्यही भएर इन्सुरेन्स कम्पनी जस्ता इन्स्टिट्युटहरूलाई हामी नन डिपोजिटरी र ब्याङ्क जस्तो इन्स्टिट्युटहरूलाई चाहिँ हामी डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्छौँ। अब त्यसो भए अरू डिपोजिटरी इन्स्टिट्युसनका इक्जाम्पल के हुन्छ त भन्दा हामीले धेरै इक्जाम्पल दियौँ। कमर्सियल ब्याङ्कहरू डिपोजिटरी इन्स्टिट्युसन, हाम्रो नेपालमा डेभलपमेन्ट ब्याङ्कहरू डिपोजिटरी इन्स्टिट्युसन, हाम्रो फाइनेन्स कम्पनीहरू नेपालमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, अनि त्यसै गरी माइक्रो फाइनेन्स पनि डिपोजिटरी, सहकारी पनि डिपोजिटरी। यति बुझौँ, अरू कन्फ्युज हुने कुराहरूलाई अहिले हामी नराखौँ, पछि बिस्तारै अझै हामी डिटेल छुट्याउन सक्छौँ। अब इन्सुरेन्स कम्पनी जस्ता अरू कम्पनी को हुन्छ जो नन डिपोजिटरीमा पर्छन् त भनेर भन्दा हाम्रो चाहिँ कर्मचारी सञ्चय कोषहरू, नागरिक लगानी कोषहरू, सामाजिक सुरक्षा कोषहरू, म्युचुअल फन्ड्सहरू, अनि देखि लिएर यी जति पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् जसले डाइरेक्ट कलेक्ट गर्दैन, दिज आर नन एज द नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। ठिक है। अब यो ब्याकग्राउन्ड मैले किन बनाएँ भनेर भन्दा अब एकछिन अघिकोमा फर्कौँ। यो पुरै जो एउटा बक्स बनाएको छ, दिस इज नन एज फाइनेन्सियल सिस्टम। फाइनेन्सियल सिस्टममा को हुन्छ, यो फाइनेन्सियल इन्स्टिट्युसन पनि यही हुन्छ, त्यो फाइनेन्सियल मार्केट पनि त्यही हुन्छ, यो फाइनेन्सियल इन्स्टिट्युसन पनि त्यही हुन्छ, यो सरप्लस युनिट पनि हुन्छ, यो डेफिसिट युनिट पनि हुन्छ, र यिनीहरूका विभिन्न पार्टहरू पनि गर्दछन्। अब यो भित्रको मेन भनेको हामीले फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गरिरहेको छौँ। त्यो फाइनेन्सियल इन्स्टिट्युसनमा पनि कुन इन्स्टिट्युटको कुरा गर्न गइरहेको छौँ हामी, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो। अब फेरि फर्क्यौँ त अघिको के अरे डेफिनेसनमा, ब्याङ्क इज द फाइनेन्सियल इन्स्टिट्युसन। कुन, यो फाइनेन्सियल इन्स्टिट्युसन जुन चाहिँ यो मार्केटमा प्ले गरिरहेको छ, जो एउटा फाइनेन्सियल सिस्टमको एउटा पार्ट हो द्याट फाइनेन्सियल इन्स्टिट्युसन विच इज द पार्ट अफ फाइनेन्सियल सिस्टम, विच इज द पार्ट अफ फाइनेन्सियल मार्केट, विच इज द फाइनेन्सियल इन्स्टिट्युसन, द्याट टाइप अफ फाइनेन्सियल इन्स्टिट्युसन विच एक्सेप्ट डिपोजिट। यहाँनिर हामीले कुरा गऱ्यौँ त त्यो डिपोजिट एक्सेप्ट गर्ने एउटा फाइनेन्सियल इन्स्टिट्युसन नै हाम्रो के हो त भन्दा ब्याङ्क हो। त्यो सँगै यसले के गर्छ त भन्दा लोन पनि ग्रान्ट गर्छ। अब हामी अलिक स्पेसिफिकतिर जाउँ। ब्याङ्क इज द फाइनेन्सियल इन्स्टिट्युसन, एउटा फाइनेन्सियल इन्स्टिट्युसन वित्तीय संस्था भइहाल्छ। जसले के गर्छ, डिपोजिट एक्सेप्ट गर्छ र लोन के गर्छ त ग्रान्ट गर्छ। त त्यो लोन ग्रान्ट गर्ने र डिपोजिट एक्सेप्ट गर्ने फाइनेन्सियल इन्स्टिट्युसन नै के हो त ब्याङ्क हो। ब्याङ्कको परिभाषा हामी यहीँनिर, यो भित्र के हुन्छ, एउटा फाइनेन्सियल सिस्टम, अर्को डिपोजिट र अर्को लोन, यो 3टा कुराको मिक्सअप भयो भने ब्याङ्क हुन्छ। त्यसो भए के यति कुराले ब्याङ्कलाई चाहिँ
पुरा डिफाइन गर्छ त कि ब्याङ्क भनेको यतिले हामी सम्पूर्ण ब्याङ्कलाई चाहिँ दर्शाउँछ त होइन। यसका केही अदर फिचर्सहरूको बारेमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ, सँगसँगै यसका केही अरू फङ्सनहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले यहाँनिर सर्टकटमा फङ्सन अफ ब्याङ्क्स हामी पछि पढ्छौँ नै। अहिले हामीलाई अरू कुराहरू गर्नु लागि फङ्सन्स अफ ब्याङ्क्सको कुरा गर्ने हो भने यो भित्र मेजर दुईवटा फङ्सन रहेका हुन्छन्। पहिलो भनेको हाम्रो प्राइमरी फङ्सन्स र अर्को चाहिँ सेकेन्डरी फङ्सन। ओके, प्राइमरी फङ्सन्स र सेकेन्डरी फङ्सनको कुरा गर्ने भने प्राइमरीभित्र मेन फेरि यही दुईवटा हो, डिपोजिट फङ्सन र अर्को चाहिँ लोन, ग्रान्टिङ लोन। यो दुईवटा फङ्सन कुनै पनि ब्याङ्कको के हो त मेन फङ्सन रहेको हुन्छ प्राइमरी फङ्सनमा, डिपोजिट र लोन। त्यसैगरी सेकेन्डरी फङ्सनमा हेर्ने हो भने एजेन्सी फङ्सन, त्यसैगरी हाम्रो मनी या फन्ड ट्रान्सफर, त्यसैगरी ब्रडमा हामी के अरे क्रेडिट क्रिएसन, अनि अर्को भनेको ब्रडमा युटिलिटी फङ्सन। यति हामी बुझ्यो भने अहिलेलाई पर्याप्त हुन्छ। ब्याङ्कको प्राइमरी फङ्सन, ब्याङ्क बुझ्नलाई अझै हामीले ब्याङ्कलाई क्लियर पार्नको लागि ब्याङ्कका फङ्सनहरू बुझ्नुपर्ने हुन्छ, कार्यहरू बुझ्नुपर्ने हुन्छ। त ब्याङ्कका कार्यहरू भनेको बेसिकली दुई भागमा बाँड्न सक्छौँ, एउटा प्राइमरी र अर्को सेकेन्डरी या सपोर्टिभ फङ्सन। अनि प्राइमरी फङ्सनमा डिपोजिट र लोन, जसको हामीले कुरा गरिहाल्यौँ, ब्याङ्क कलेक्ट डिपोजिट एन्ड ग्रान्ट लोन। यसका अब धेरै पार्टहरू पछि हामी ब्याङ्किङको टपिकहरूमा अझै डेप्थमा पढ्नै पर्ने हुन्छ, यो आउँछ नै। त डिपोजिट एक्सेप्ट गर्ने र लोन ग्रान्ट गर्ने संस्था ब्याङ्क हो भने बुझ्यौँ भने यो नै यसको के हो त प्राइमरी फङ्सन हो। यो मध्ये एउटा पनि काम पुरा हुँदैन भने त्यो ब्याङ्क मानिँदैन। नेपालमा विक्रम सम्वत 1933 सालमा एउटा तेजारथ अड्डा भन्ने संस्था आयो। त्यसको नाम तेजारथ अड्डा फाइनेन्सियल इन्स्टिट्युसन त रह्यो, तर त्यो ब्याङ्क हुन पुगेन, किनभने उसले चाहिँ लोन चाहिँ ग्रान्ट गर्थ्यो तर डिपोजिट कलेक्ट गर्दैन। डिपोजिट कलेक्ट नगर्ने भएकोले गर्दा उसलाई चाहिँ हामीले ब्याङ्क भन्न सकेनौँ। त प्राइमरी फङ्सन ब्याङ्कको लागि हुनै पर्यो, डिपोजिट पनि एक्सेप्ट गर्नु पर्यो, लोन पनि ग्रान्ट गर्नु पर्यो। अब सेकेन्डरी फङ्सनमा या सपोर्टिभ फङ्सनमा या मोडर्न फङ्सनहरूमा के राखिएको छ त भनेर भन्दा एजेन्सी फङ्सन हो। ब्याङ्कले चाहिँ एजेन्ट भएर दुई पक्ष बिचमा काम गरिदिएको हुन्छ। म एउटा व्यक्ति छु, क्लाइन्ट छु ब्याङ्कको भने मैले कहीँबाट चेक कलेक्ट गर्नु छ भने म त्यो चेक लगेर ब्याङ्कलाई दिन्छु। जुनसुकै ब्याङ्कको जहाँसुकै देशको चेक भए पनि ब्याङ्कलाई दिने बित्तिकै ब्याङ्कले त्यो चेकलाई ठाउँ घुमाउँछ, त्यो ठाउँबाट चेक कलेक्ट गरेर मेरो खातामा राखिदिन्छ। कहीँनिर चाहिँ कुनै डकुमेन्टहरू बनाउनु पऱ्यो, कुनै मिडिएटर भइदिनु पऱ्यो, ब्याङ्कले चाहिँ मेरो तर्फबाट काम गरिदिन्छ, मेरो एजेन्ट भएर काम गरिदिन्छ। मैले ब्याङ्कलाई कुनै पेमेन्ट आदेश दिएँ, कुनै रिसिप्ट आदेश दिएँ, कुनै अन्य फाइनेन्सियल एक्टिभिटिज रिलेटेड कुराहरू गर्छु भने त्यसको लागि चाहिँ उसले के गर्छ त भन्दा हाम्रो के अरे एजेन्सी फङ्सन गर्ने गर्दछ। त्यसै गरी मनी एन्ड फन्ड ट्रान्सफर भनेको एक ठाउँबाट मुद्रा अर्को ठाउँमा पुर्याइदिने। म काठमाडौँबाट कहीँ पैसा पठाउनु पऱ्यो भने ब्याङ्क थ्रु, मैले नेपालबाट बाहिर पैसा पठाउनु पऱ्यो भने ब्याङ्क थ्रु। त ब्याङ्क एउटा फन्ड ट्रान्सफर, मनी ट्रान्सफरको रूपमा पनि काम गरिरहेको हुन्छ। म धेरै डिटेल गइनँ अहिले यसमा, मैले चाहिँ अर्कोतिर बुझाउनु पर्ने छु, खालि एउटा फ्रेमवर्क बनाउनु खोजेको। क्रेडिट क्रिएसन भनेको सिम्पली ब्याङ्कले चाहिँ यसरी जो डिपोजिट कलेक्ट गरिरहेको हुन्छ, डिपोजिट कलेक्ट गर्दै लोन प्रोभाइड गर्ने काम गर्छ र यो फ्रिक्वेन्टली गरिरहेको हुन्छ। मबाट डिपोजिट कलेक्ट गर्यो, कसै अरूलाई लोन दियो, फेरि त्यो लोन दिएको पर्सन के गर्छ भन्दा डेफिनेटली त्यो पैसा त बाकसमा थन्काएर बस्दैन। जसले लोन लग्यो, मानव त्यो बिजनेसले लोन लग्यो भने बिजनेसले के गर्छ, त्यो पैसा लगेर कहीँ न कतै सेलेरी दिन्छ, कहीँ स्टकको पेमेन्ट गर्ला, कहीँ डिओहरू पेमेन्ट गर्ला। त्यो पेमेन्ट हुने बित्तिकै उसले फेरि त्यो पैसा कहाँ लैजान्छ त ब्याङ्कमा। अब हेरौँ त, मसित भएको डिपोजिट मैले ब्याङ्कमा राखेँ, ब्याङ्कले कसैलाई ऋण दियो, ऋण लग्ने व्यापारीले के गर्यो त भन्दा त्यो पैसालाई लगेर कहीँ अन्त खर्च गर्यो। त्यो खर्च गरेको पैसा फेरि कुनै न कुनै रूपमा ब्याङ्किङ च्यानलमा आयो। हो, मैले चाहिँ नबिल ब्याङ्कमा डिपोजिट गरेको थियो भने अर्को कसैले एभरेस्ट ब्याङ्कमा डिपोजिट गरेको होला, अर्को त्यो पैसा कहीँ गएर फेरि नेपाल ब्याङ्कमा आएको होला। कुनै फाइनेन्सियल सिस्टममा, त्यही भएर हामीले फाइनेन्सियल सिस्टम बुझ्नुपर्ने हुन्छ। त्यो फाइनेन्सियल सिस्टममा, त्यो फाइनेन्सियल मार्केटभित्र कहीँ न कतै रन भइरहेको छ, त त्यो फाइनेन्सियल इन्स्टिट्युटभित्र, फाइनेन्सियल सिस्टमभित्र कहीँ न कहीँ घुमिरहेको छ। हो, त्यो काम नै के हो त भन्दा क्रेडिट क्रिएसन हो, अर्थात् साख सिर्जना नेपालीमा भन्दा। यसले चाहिँ विश्वासको वातावरण बढाएर कहीँ न कतै त्यस्ता फाइनेन्सियल एक्टिभिटिजहरूलाई के अरे भनौँ
प्रमोट गरिरहेको हुन्छ, त्यसलाई चाहिँ इन्हान्स गरिरहेको हुन्छ, त्यस्ता वित्तीय कार्यहरू बढिरहेको हुन्छ। त यसरी ब्याङ्कलाई हामीले बुझ्दा अझै यसका कार्यहरूबाट क्लियर पार्ने गर्छौँ। अब हाम्रो टपिक अहिले अझै हामीले ब्याङ्किङ डिफाइन गरेर अन्य ब्याङ्कका फङ्सनहरू अन्य कुराहरू होइन, त्यो छुट्टै एउटा टपिकमा कुरा हुन्छ। मात्र अहिले हामीले चाहिँ ब्याङ्क भनेको के हो र अब यसको चाहिँ थोरै हामी हिस्ट्रीको कुरा सुरु गर्छौँ। अब ब्याङ्क बुझ्नुको लागि यी केही कुराहरू, यी केही टर्महरू हामीलाई आवश्यक पर्ने भएकोले गर्दा यिनीहरूलाई हामीले क्लियर गरेको हुनसक्छ। यो मध्येका धेरै कुराहरू हामीलाई जानकारी भएको, हामीले सुनिरहेकै पनि हुनसक्छ। मैले अहिले ब्याकग्राउन्ड मात्रै बनाउनु खोजेँ हो, न मैले यहाँ फङ्सन अफ ब्याङ्क न अन्य फाइनेन्सियल मार्केट दुइटै पढाउनु खोजेँ होइन। यो छुट्टै एउटा क्लासमा पढाइन्छ, छुट्टै एउटा क्लासमा पढाइ हुन्छ। यसको डिटेल हामी त्यति बेला कुरा गर्छौँ। यो त मात्र एउटा ओभरभ्यूको लागि मैले यो लिङ्कअप गर्नुको लागि, यो च्यानलाइज गर्नुको लागि गरेको काम हो। फेरि bank is the financial institution which accept deposit and grant loan. So bank is the financial institution which is the part of the financial system, financial market, which plays the role, which link two parties, ko kuta bhanda surplus unit or deficit unit, which perform different functions, deposit acceptance, loan granting, likewise agency function, money and fund transfer, likewise credit creation, and different utility function. Oh, utility function भन्नु छुट्याए क्या हो? युटिलिटी फङ्सन भनेको सिम्पली के त भन्दा ब्याङ्कको मार्फत हामीले गर्ने आफ्ना दैनिक क्रियाकलापहरूलाई सहज पार्न गरिने क्रियाकलापहरू। जस्तो मैले मोबाइल ब्याङ्किङ बनाएको छु, मोबाइल ब्याङ्किङबाट म कहीँनिर बिल भुक्तान गर्छु, कहीँ टिकट काट्छु, कहीँ चाहिँ केही फन्ड ट्रान्सफर गर्छु। यो मेरो के त भन्दा युटिलिटी फङ्सन हो। त ब्याङ्कले युटिलिटी फङ्सन पनि एकदमै मजाकसित गरिरहेको छ। झन् आजको दिनमा त अरू कामहरू भन्दा पनि धेरै इफेक्टिभ र वाइडली युज भएको काम भनेको युटिलिटी फङ्सन, जसलाई उपयुक्तता सम्बन्धीको कार्यहरू भने हामी बुझ्छौँ। अब थोरै म फर्केर ब्याङ्किङ डेभलपमेन्टतिरको लिङ्क चाहिँ जोड्न खोजेँ। यो कुरा सँगसँगै हामी नोट पनि गरौँ। अब भोलिदेखिको जो फर्मल क्लास हुन्छ त्यसमा चाहिँ हामी अलिक नोट पनि लेख्न सुरु गर्छौँ। सामान्य यो की पोइन्टहरूलाई चाहिँ टिप्छौँ र डिटेल नोट त पछि हामीलाई चाहिँ पिडिएफ मार्फत अन्य मार्फत आइ नै रहन्छ। क्लासमा पनि केही कुराहरूलाई हामी नोट गर्दै एउटा बुलेट नोटको रूपमा, एउटा मेमोराइज नोटको रूपमा गर्छौँ नि। त्यो गरिएन भने हाम्रो इफेक्टिभ लर्निङ चाहिँ हुँदैन। पढाउनु त अब हामी सुन्ने कुरा त मजाले सुन्न सक्छौँ, फिल गर्न सक्छौँ। ओके, ओके, ब्याङ्किङ डेभलपमेन्ट नेपालको कुरा गर्ने हो भने, अर्थात् नेपालमा ब्याङ्किङ विकास क्रम, नेपालमा ब्याङ्किङ क्षेत्रको विकासको कुरा गर्ने हो भने पछाडि यसलाई चाहिँ हामीले सिम्पली दुई तरिकाबाट बुझ्नुपर्ने हुन्छ। एउटा भनेको यसको चाहिँ मेन हिस्टोरिकल डेभलपमेन्ट, हिस्टोरिकल डेभलपमेन्ट। ब्याङ्किङ डेभलपमेन्टको कुरा गर्ने भने पहिलो भनेको हाम्रो कुन भयो त हिस्टोरिकल डेभलपमेन्ट, अर्को भनेको मोडर्न डेभलपमेन्ट। परम्परागत ब्याङ्किङ विकासक्रम र आधुनिक विकासक्रम। ओके, यो दुई तरिकाबाट हामीले चाहिँ ब्याङ्कको विकासक्रमलाई बुझ्नुपर्ने हुन्छ। अब आज पक्कै यो सबै टपिक आज एड्रेस हुँदैन, यसको सुरुवात मात्रै हुन्छ। म जनरल ओभरभ्यू मात्रै गर्छु। ब्याङ्क चाहिँ नेक्स्ट क्लासमा, जो फुल क्लास हुन्छ त्यसमा अलमोस्ट हामी यसलाई चाहिँ एड्रेस गर्ने कोसिस गर्छौँ। अब ब्याङ्किङ डेभलपमेन्ट नेपालको कुरा गर्ने हो भने मुख्य गरी नेपालको ब्याङ्किङ विकासक्रमलाई, डेभलपमेन्ट अफ ब्याङ्किङलाई हेर्ने हो भने यो दुई भागमा चाहिँ हामी बाँड्छौँ। मैले यसलाई पनि एउटा बक्समा राखेँ अनि यहीँबाट हामी एउटा लाइन गरेर यो दुईटालाई लिङ्क गर्छौँ। एउटा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट, अर्को चाहिँ मोडर्न डेभलपमेन्ट अफ ब्याङ्क। हिस्टोरिकलमा के पर्छ भन्ने कुरा अलिकति हामी गरौँ अनि डिटेलमा पछि कुरा गर्छौँ। हिस्टोरिकल डेभलपमेन्टमा सिम्पली हाम्रो भनेको साहु महाजन, त्यसै गरी चम्कधारी, तेजारथ अड्डा, अर्को भनेको हाम्रो देशी ब्याङ्कर, अनि
मोडर्न डेभलपमेन्ट अफ ब्याङ्किङमा जाने हो भने एस्टाब्लिसमेन्ट अफ नेपाल ब्याङ्क लिमिटेड, जसको चाहिँ आफ्नो फिक्स डेट छ BS विक्रम सम्वत 1994 कार्तिक 30 गतिको दिन स्थापना भएको हो। यो क्रमदेखि आजसम्मको टिल डेट, म यसलाई अहिले छुट्याउँछु, टिल डेटसम्मको जति पनि ब्याङ्किङ डेभलपमेन्ट छ यसलाई चाहिँ हामी आधुनिक ब्याङ्किङ विकासक्रम भनेर भन्छौँ। फेरि मैले रिपिट गरेँ, ब्याङ्कको विकासक्रमलाई छुट्याउने हो भने मुख्य गरी दुई प्रकारले हामी बाँड्छौँ। एउटा चाहिँ हिस्टोरिकल डेभलपमेन्ट, यसको परम्परागत विकासक्रम, र अर्को भनेको मोडर्न डेभलपमेन्ट, या भनौँ यसलाई चाहिँ इन्फर्मल ब्याङ्किङ र फर्मल। हुन त यहाँनिर यो तेजारथ अड्डा चाहिँ एउटा फर्मल इन्स्टिट्युटको रूपमा रहेको छ, यो पनि पूर्ण ब्याङ्क होइन, अघि पनि हामीले इक्जाम्पल दियौँ। यहाँ चाहिँ अलमोस्ट इन्फर्मल ब्याङ्किङ एक्टिभिटिजहरू, फाइनेन्सियल एक्टिभिटिजहरू हुने गर्दथे भने यो चाहिँ हाम्रो के त भनेर भन्दा फर्मल ब्याङ्किङ एक्टिभिटिजहरू बाई द फाइनेन्सियल इन्स्टिट्युसन, बाई द ब्याङ्कबाट हुने कार्यहरू भएकोले गर्दा यसलाई चाहिँ हामी मोडर्न फर्मल ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाल भनेर हामी छुट्याउँछौँ। म थोरै फेरि ब्याकग्राउन्डमा गएँ। अब नेपालमा ब्याङ्किङ विकासक्रम हेर्ने हो भने पछाडि यसको कुनै यो दिनदेखि यो समयदेखि फाइनेन्सियल सेक्टरमा चाहिँ ब्याङ्किङ एक्टिभिटिजहरू आए भन्ने कुरा भन्न सकिँदैन। तैपनि भनौँ हाम्रो उहिलेदेखि समाजको विकासक्रमदेखि लिएर विभिन्न अब हाम्रो सिस्टम जति बेलाबाट बाटर सिस्टम थियो त्यति बेला पनि केही न केही लेनदेनहरू हुने गर्दथे, कुनै न कुनै धन सम्पत्तिहरू हुने गर्दथे, कसैसँग सुन हुने गर्दथ्यो, कसैसँग चाँदी हुने गर्दथ्यो, नभए कुनै कृषि उपजहरू या कुनै भनौँ हाम्रा क्याटलहरू, गाई गोरुहरूदेखि लिएर अन्य कुराहरू हुने गर्दथे भने यिनीहरू पनि साटासाट हुने गर्दथ्यो। त्यसले गर्दा कहीँ न कतै लेनदेन हुने गर्दथ्यो। त्यो लेनदेन हुनु नै हाम्रो कहीँ न कतै ब्याङ्किङको सुरुवात हो भन्न सकिन्छ। त हिस्टोरिकल डेभलपमेन्टको कुनै फिक्स इतिहास छैन, तैपनि हाम्रो गुणकामदेवले यो सन् 729 कहिलेतिर जो काठमाडौँको ऋण तिरिदिएर त्यहाँबाट एउटा उनले चाहिँ छुट्टै एउटा सिस्टमको सुरुवात गरे भने त्यो बेला पनि कहीँ न कतै लेनदेन, यो किन हामी अरू कुरा नसम्झी त्यो ऋण चुक्ता गरिदिएको, कसैले ऋण लिएको ऋण चुक्ता गरिदिएको कुरालाई चाहिँ हामी ब्याङ्किङको एउटा पार्टको रूपमा हेर्छौँ। अनि त्यसै गरी जो साहु महाजनहरू, जब चाहिँ हाम्रो मुद्रा विभिन्न जसो नेपालमा पनि मुद्राको प्रचलन भएको धेरै समय भइसकेको थियो, चाँदीको मुद्राहरू, सुनको मुद्राहरू, पछि गएर तामा पित्तलको मुद्राहरू पनि नेपालमा विभिन्न समयकालमा चलेको छ भने त्यो मुद्राको सञ्चय भइसकेको छ, त्यसको चाहिँ लेनदेन भएर आवश्यक परेको व्यक्तिलाई त्यस्तो धन सम्पत्तिहरू भुक्तान गर्ने चलन हुने गर्थ्यो। त्यो पनि हाम्रो के हो त भन्दा कहीँ न कतै परम्परागत रूपमा त्यसलाई चाहिँ कहीँ न कतै ब्याङ्कको काम गरेको देखिन्छ। अब मोटामोटी यिनीहरूलाई जो अघि हामीले सुरुवाती कुरादेखि अहिलेसम्मको कुरा गर्ने हो भने पछाडि यो परम्परागत कुरालाई चाहिँ हामीले बेसिक 4 भागमा राखेर हेर्नुपर्ने हुन्छ। साहु महाजन, टङ्कधारी, तेजारथ अड्डा र देशी ब्याङ्कर भनेर यी चारवटामा एउटा मात्रै एकदमै फरक हो। यो तेजारथ अड्डा भन्ने यो विक्रम सम्वत 1933 सालमा स्थापना भएको एउटा ब्याङ्क हो, सरी फाइनेन्सियल इन्स्टिट्युसन हो, जो पूर्ण ब्याङ्क होइन, ब्याङ्क भन्न मिल्दैन, यसलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन मात्रै भन्नुपर्ने हुन्छ। विक्रम सम्वत 1933 सालमा फर्मली चाहिँ यो भनौँ इस्टाब्लिस भएकोले गर्दा यसको इतिहास मात्रै यो 3वटा भन्दा फरक हो, बाँकी सबै एउटै। अब के हो त भनेर भन्दा साहु महाजन भनेको हाम्रो समाजका त्यस्ता व्यक्तिहरू हुन् जोसँग तुलनात्मक अरूभन्दा बढी सम्पत्ति छ, बढी रकम छ, बढी धन सम्पत्ति छ, जसले चाहिँ आवश्यक परेको व्यक्तिलाई केही न केही के गर्छ त भन्दा ऋण प्रदान गर्छ, या भनौँ उनीहरूको आम्दानीको एउटा मेन आधार भनेको त्यही पैसा लगानी गरेर ऋण दिएर त्यसैको ब्याज कमाउनु हो। जो साहु महाजन हिजो अस्तिको हाम्रो सामाजिक विकासक्रमसँगै भएका यी साहु महाजनहरू आजको दिनमा पनि हाम्रो समाजमा देखिरहेको हुन्छ। समाजमा को हुन्छ त भन्दा जोसँग तुलनात्मक त्यो समूहमा, त्यो समाजमा, त्यो पेरिमिटरमा अरूभन्दा बढी के छ त धन सम्पत्ति छ, त्यो व्यक्तिहरू हामीलाई के हुन् साहु महाजनहरू। यिनीहरूले के गर्छ त भन्दा जसलाई आवश्यक परेको छ, जसलाई फन्डको निड छ, उनीहरूलाई चाहिँ रकम प्रोभाइड गर्ने काम गर्दथे। र यसरी साहु महाजनहरू कहीँ न कतै ऋण दिने काममा इन्भल्भ भएकोले गर्दा यिनीहरू पनि हाम्रो अहिलेको मोडर्न ब्याङ्किङको डेभलपमेन्टको एउटा बेस हो, एउटा पिलर हो भनौँ साहु महाजन। अब टङ्कधारी भनेका के हुन् त भन्दा
जो चाहिँ यो मुद्रा ढलौट गर्ने गर्दथे, मुद्राको सेप जस्तो सुन चाँदी तामा पित्तलका मुद्रा बनाउने गर्दथे, या भनौँ अर्को भनेको गोल्ड स्मिथहरू सुनारहरू जो चाहिँ सुन सम्बन्धीको काम गर्ने गर्दथे, चाँदी सम्बन्धीको काम गर्ने गर्दथे, तिनीहरू हामीलाई के हुन्थ्यो भन्दा टङ्कधारीहरू जसले चाहिँ कुनै न कुनै सिक्का र अन्य कुराहरूमा इन्भल्भमेन्ट देखाउँथे। यिनीहरू साहु महाजन उस्तै हुन्। साहु महाजन हुनुको लागि हाम्रो चाहिँ कुनै गोल्ड स्मिथ अन्य हुनुपर्छ भन्ने होइन, रुपियाँ पैसा धन सम्पत्तिहरूभन्दा बढी भयो भने साहु महाजन भयो। यिनीहरू कुनै गाउँका के अरे कृषकहरू हुनसक्थे जोसँग अरूभन्दा बढी कृषि सामग्री अन्य छ, कोही चाहिँ पसल थापेका पसलेहरू हुनसक्थे, या कुनै अन्य त्यहाँका मुखियाहरू हुनसक्थे जोसँग तुलनात्मक अरूभन्दा बढी धन सम्पत्ति रहेको छ। ती व्यक्ति साहु महाजन हुन्। टङ्कधारी भनेको त्यस्तो मुद्रा ढलौट अन्य काम गर्ने व्यक्तिहरू, सुन सम्बन्धीको काम गर्ने व्यक्तिहरू, तिनीहरू र साहु महाजन एउटै हो। दुईटैको ऋण दिने तरिका एउटै हो। अनि त्यस पछाडि रहन्छ हाम्रो तेजारत अड्डा। तेजारत अड्डा भनेको विक्रम सम्वत 1933 साल भनेको राणा शासनकाल। त्यति बेलाका रणदीप सिंहले चाहिँ ल एउटा फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ खोल्नुपर्छ भन्ने सोच ल्याए। यो किन ल्याए यसको ब्याकग्राउन्ड भन्दा यिनी जो अघि हामी साहु महाजन र टङ्कधारीहरू भन्यौँ, यी साहु महाजन र टङ्कधारीहरूले ऋण त दिने काम गर्दथे, तर त्यो ऋणको ब्याज चाहिँ के हुन्थ्यो, साह्रै महँगो हुन्थ्यो, चर्को हुने गर्थ्यो। त्यो चर्को ब्याज दरबाट जोगाउनुको लागि सरकारी तर्फबाट एउटा संस्थाको स्थापना हुन गयो, तेजारत अड्डा। यसको मेन एम भनेकै के थियो त भन्दा यी साहु महाजनहरू, यी टङ्कधारीहरूले जो चर्को ब्याज लिएका थिए त्यो चर्को ब्याजबाट जनताहरूलाई जोगाउन। त्यसो भए यसले कसलाई ऋण दियो त भन्दा यसले सुरुवातमा यो तेजारत अड्डाले सबभन्दा पहिला यसले @ 5% मात्रै, कति 5% मात्रै 5% पर एनम प्रति वर्ष 5% दरले ब्याज लिने शर्तमा चाहिँ ऋण दिने गर्दथ्यो। र ऋण कसलाई दिन्थ्यो त भन्दा सुरुमा सेना प्रहरीहरूलाई, देशका सेना प्रहरीहरूलाई, त्यस पछाडि कर्मचारीहरू, त्यति बेलाका निजामती सरकारी कर्मचारीहरूलाई उसले चाहिँ ऋण दिने गर्दथ्यो। ऋण दिए बापत उसले के लिन्थ्यो त भन्दा धितो त पक्कै माग्नु पऱ्यो। धितोको रूपमा उनीहरूको चाहिँ जो सञ्चय कोष कट्टी भन्ने गरिन्थ्यो त्यति बेला, जस्तो अहिले सञ्चय कोष छ हो, सञ्चय कोष जस्तो रकम कोष कट्टीको रूपमा उनीहरूले लिने गर्दथे। र त्यसैको आधारमा त्यही कोष चाहिँ के हुन्थ्यो भन्दा धितोको रूपमा रहन्थ्यो र कर्मचारीलाई ऋण प्रदान गरिन्थ्यो। पछि गएर सर्वसाधारणलाई पनि, सरकारी कर्मचारीहरूलाई कोष कट्टीको रकम, सञ्चय कोषको रकमको आधारमा ऋण दिने गरियो। र जनरल पब्लिकहरूलाई चाहिँ गोल्ड एन्ड सिल्भर अर्थात् सुन र चाँदीको धितोमा चाहिँ ऋण दिने गर्दथ्यो र ब्याज चाहिँ 5% वार्षिक लिने गर्दथ्यो। यो किन? साहु महाजन टङ्कधारीहरूले लिने चर्को ब्याजलाई न्यून गर्न र जनताहरू नलुटिन् भन्नका लागि तेजारत अड्डाको स्थापना भएको हो। सुरुमा यसले सरकारी कर्मचारीलाई मात्रै ऋण दिने गर्दथ्यो भने पछि गएर सर्वसाधारणलाई पनि ऋण दिन थाल्यो। क्षेत्र त बढ्यो, हिजो सरकारी कर्मचारी आज पब्लिकहरू पनि, ब्याज पनि सस्तो छ। त्यसो भए त साहु महाजनकोमा कोही नजाने, टङ्कधारीकोमा कोही नजाने, सबै कता आयो त भन्दा तेजारत अड्डातिर आयो। अब सबैजना तेजारत अड्डातिर आउँदा त तेजारत अड्डा आफैमा हामीले के भन्यो भने यो ब्याङ्क थिएन, यसले निक्षेप स्वीकार गर्दैन थियो, यसले ऋण मात्रै दिने काम गर्ने भएकोले गर्दा अब ऋण दिन पैसा त पुग्ने भएन। पैसा नपुगे पछाडि अब यसले के गर्नु पर्यो त भन्दा ऋण सबैलाई माग अनुसारको दिन सकेन। अनि यहाँ चाहिँ लाइन ठुलो लाग्न थाल्यो। अब मैले ऋण पाउनु छ भने मैले चाहिँ निवेदन दिने, पर्खिनु पर्ने, तर मेरो कामले त पर्खिँदैन, मेरो समस्याले त पर्खिँदैन, मेरो फाइनेन्सियल नेट त आज परिरहेको हुन्छ। अब मैले आज छोराछोरीको बिहा गर्नुपर्ने छ, यसले चाहिँ 6 महिना 1 वर्ष पछाडि ऋण दिन्छु भन्यो भने मैले बिहालाई 1 वर्ष पोस्टपोन गर्नु त सक्दैन। यसले गर्दा फेरि म कहाँ गएँ त भन्दा तेजारत अड्डामा ऋण नपाए पछाडि साहु महाजन र यिनै टङ्कधारीकोमा फिर्ता गए, जोसँग म हिजो ऋण लिँदैन भनेर आएको थिएँ। तर यिनीहरू चाहिँ एकदम चलाक भइसकेका थिए, यिनीहरू एकदम बाठा भइसकेका थिए। यिनीहरूले के बुझेका थिए त भन्दा यदि हामीसित भएको पैसा मात्रै हामीले एज अ लोनको रूपमा दिने हो, ऋणको रूपमा दिने हो भने पक्कै हामी चाहिँ पर्याप्त ऋण दिन सक्दैनौँ। हामीसँग एक समयमा गए पछाडि फन्डको निड बढ्छ, आवश्यकता बढ्छ, सो हामी यो काम गर्न सक्दैनौँ। अब हामीले के गर्नुपर्छ त भन्दा तेजारत अड्डाले सरकारको ढुकुटीबाट त ऋण दिन सकेन भने पछाडि हामी त सामान्य व्यापारी अन्य हो, हामी कहाँ सक्छौँ। त्यसो यिनीहरूले एउटा नयाँ जुक्ति निकाले। त्यो जुक्तिको नाम के रह्यो त भन्दा यिनीहरूले पब्लिकसँग डिपोजिट पनि मागे र उनीहरूलाई नै लोन दिन थाले। के भन्यो त भन्दा समाजमा यस्ता व्यक्ति पनि त हुन सक्छन्, साहु महाजन टङ्कधारी जस्तै पैसा भएका तर त्यो काम नगर्ने। मानौँ कुनै व्यक्तिसित पैसा छ भन्दैमा ऋण लगानी गर्छ भन्ने छैन।
यिनीहरूले के गरे त यिनी साहु महाजन यिनी टङ्कदारले ल तिमीहरूसित भएको पैसा मलाई देऊ म तिमीहरूलाई ब्याज दिन्छु डिपोजिट एट द रेट अफ इन्ट्रेस्ट कुनै कुनै इन्ट्रेस्ट रेटमा तिमीहरूलाई म यति ब्याज दिन्छु उनीहरू पनि ढुक्क ल राम्रै मान्छेले मागिरहेछ हिजो अस्तिको ऋण लगानी गर्ने मान्छेले ऋण मागिरहेछ भने ठिक छ ढुक्क भयो मलाई पनि ब्याज आउँछ अनि त्यही रेट मानौँ एट द रेट अफ यहाँनिर हामीले चाहिँ ल यसलाई 5% मा भन्यो भने एट द रेट अफ 8% मा यसले बेच्छ अब हेरौँ त डिपोजिट 5% मा लियो अनि त्यही पैसालाई अर्को ठाउँमा लगेर उनीहरूले 8% मा बेच्यो भने अर्काको पैसामा मजाले 3% उनीहरूले कमाइ गरे यो त धेरै महँगो हुन्थ्यो सामान्य मैले इक्जाम्पल बुझाउन खोजेको भने यिनी साहु महाजन यिनै टङ्कदारीहरू अब के भयो त भन्नुभन्दा देशी ब्याङ्कर भएर निस्के अर्थात् यिनीहरू नै हाम्रा के भयो त भन्नुभन्दा ब्याङ्क जस्ता भए तर यिनीहरूलाई ब्याङ्क किन भनिएन देशी ब्याङ्कर किन भनियो त भन्दा यिनीहरू कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरू थिएन फर्मल इन्स्टिट्युटहरू थिएन लिगल इन्स्टिट्युटहरू थिएन यिनीहरू मात्र त्यही समाजका साहुहरू त्यही समाजका टङ्कदारीहरू थिए यिनीहरूले स्वरूप मात्रै परिवर्तन गरे अब के गर्यो त देशी ब्याङ्कर भन्दा भने हिजोका दिनमा साहु महाजनहरू टङ्कदारीहरू आफ्नो घरमा बसेर काम गर्थे भने त्यही काम गर्नु उनीहरू बजारमा आएर पसल थाप्न थाले त्यो पसलबाट त्यो काम गर्न थाले अर्थात् उनीहरूले यसलाई चाहिँ एउटा संस्थागत रूपमै विकास गरे त्यही भएर यिनीहरू आधुनिक ब्याङ्कको बेस आधुनिक ब्याङ्कको एउटा के अरे डेभलपमेन्टको एउटा फेज चाहिँ हो तर यिनीहरू फर्मल फाइनेन्सियल अर्गनाइजेसनहरू होइनन् जसले गर्दा देशी ब्याङ्करहरू हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन पनि होइनन् यिनीहरू कुनै डिपोजिट नन डिपोजिट इन्स्टिट्युट पनि होइनन् यिनीहरूले फर्मली कुनै लिगल अथोरिटी पनि पाएको होइन यिनीहरू हिजोका दिनका साहु हिजोका दिनका टङ्कदारीहरू नै आज देशी ब्याङ्करको रूपमा आएका हुन् अब यो अध्ययन हामी किन गर्छौँ भने नेपालको ठुलो इतिहास यिनीहरूसँग जोडिएको छ कहीँ न कतै यिनै साहु महाजनहरू यिनै टङ्कदारीहरू यिनै देशी ब्याङ्करहरू र त्यही तेजारथ अड्डा यसले चाहिँ बाध्य भएर अब हामीले चाहिँ ब्याङ्किङ क्रियाकलापहरू बढाउनु पर्ने एउटा फोर्स गर्यो यी देशी ब्याङ्करहरूले कहीँ न कतै यी देशी ब्याङ्कर र साहु महाजनको एउटै ब्याज लिने तरिका हो चर्को ब्याज कडा शर्तहरू कडा के अरे ऋणका नियमहरू आफू खुसी नियमहरूदेखि लिएर अन्य कुराहरू यसले गर्दा यो देशी ब्याङ्करहरू पनि समाजका ब्याज चर्को लिने आर्थिक शोषकको रूपमा चाहिँ यिनीहरू देखिएका थिए र पछि गएर अब यो सिस्टमलाई चाहिँ ब्रेक गर्नुपर्छ कहीँ न कतै कुनै फर्मल फाइनेन्सियल इन्स्टिट्युसनको जन्म हुनुपर्छ भन्ने कुराको सुरुवात भयो र नेपालमा चाहिँ मोडर्न ब्याङ्किङ डेभलपमेन्ट चाहिँ सुरु हुन जान्छ जो चाहिँ विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भएको नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै सरी अबलाई हामी डिटेलमा त भोलि नै गर्छौँ किनभने यसको एकदमै लामो इतिहास रहेको छ र यसमा धेरै कुराहरूलाई हामीले समेट्नु पर्ने हुन्छ यो मात्र एउटा छोटो भाग हो तपाईँ मैले छोटो कुरा गरेँ मेन ब्याङ्किङ डेभलपमेन्ट अफ नेपाल दुई भागमा बाँडियो एउटा चाहिँ हाम्रो परम्परागत ब्याङ्किङ विकासक्रम जसलाई चाहिँ हामी हिस्टोरिकल ब्याङ्किङ डेभलपमेन्टको कुरा गऱ्यौँ अर्को भनेको मोडर्न ब्याङ्किङ डेभलपमेन्ट जसलाई चाहिँ हामीले चाहिँ आधुनिक ब्याङ्किङ विकास क्रमको कुरा गऱ्यौँ अब हिस्टोरिकलमा हामीले डिटेल कुरा गरिसक्यौँ यति कुरा हामीले एड्रेस गऱ्यौँ भने पछाडि पुग्छ योभन्दा धेरै हामीले आवश्यक पनि पर्दैन र कुनै 10 मार्क्सको क्वेसनको लागि योभन्दा धेरै हामीले एड्रेस गर्न पनि सक्दैनौँ यति चारवटा क्याटेगोरी छुट्याएर किनभने यिनीहरूको आफ्नो लामो इतिहास भएकोले गर्दा के कुरा राख्ने के कुरा नराख्ने भन्ने कन्फ्युजन पर्न सक्छ त्यही हामीले छोटो ब्याङ्किङ डेभलपमेन्टमा परम्परागत र आधुनिक परम्पराभित्र यो चारवटा कुरालाई राख्यौँ भने अलमोस्ट एड्रेस हुन्छ सबै कुरा छोइन्छ अब मोडर्न ब्याङ्किङ डेभलपमेन्ट कहाँबाट सुरु हुन्छ भन्दा नेपाल ब्याङ्क लिमिटेडको स्थापनासँगै आधुनिक ब्याङ्किङ विकासक्रम सुरु हुन जान्छ र यसमा चाहिँ अब यो आजको दिनसम्म पनि यही ब्याङ्किङ विकासक्रम देखिने भएकोले गर्दा हामी यसको फेजलाई चाहिँ अलिकति आज सामान्य फेजहरूको बारेमा कुरा गरेँ डिटेल हामी नेक्स्ट क्लासमै गर्छौँ यो छोटो समयमा सकिँदा पनि सकिँदैन मैले यहाँनिर कुरा गरेँ यो मोडर्न ब्याङ्किङ डेभलपमेन्टलाई फर्दर हामी यसलाई चाहिँ ए यसलाई बी यसलाई चाहिँ 1 2 3 4 छुट्यायो भने यो भित्र पनि 1 हाम्रो चाहिँ के हुन्छ भनेर भन्दा गभर्नमेन्ट सेक्टर इन्भेस्टमेन्ट बैंक एन्ड फाइनेन्सियल institutions
अर्थात् सरकारी क्षेत्रको या सरकारको लगानी भएका त्यस्ता बैंक वित्तीय संस्थाहरू मेन। यो भित्र को पर्छन् त भनेर भन्दा सब पोइन्टमा नेपाल बैंक लिमिटेड, दोस्रोमा एनआरबी, तेस्रोमा एनआइडिसिएल, चौथोमा आरबिबिएल, पाँचौँमा चाहिँ एडिबिएल। यो समयावधि कहाँबाट सुरु हुन्छ त भनेर भन्दा विक्रम सम्वत 1994 कार्तिक 30 देखि यो 2024 माघ 7 गते। अब सबैको डेट लेखिहालौँ, जानु पनि पर्छ। एनआरबी 2013 वैशाख 14 गते, यो चाहिँ 2016 असार 1 गते, यो चाहिँ 2022 माघ 10 गते रहेको छ। र यो समयकाल हाम्रो टोटलमा हेर्ने भने पछाडि 1994 टु 2041 सम्मको समयावधि रहन्छ हाम्रो गभर्मेन्ट सेक्टरको इन्भेस्टमेन्ट भएका ब्याङ्कहरूको समयकाल। यो मेन हाम्रो गभर्मेन्ट सेक्टर इन्भेस्टमेन्ट ब्याङ्कहरू भयो। त्यसै गरी हामीले चाहिँ यतातिरको लागि अलिकति यहाँ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि हामीले यही तरिकाले गर्नुपर्ने हुन्छ। अब 1 नम्बर यो भयो भने यसैलाई मैले चाहिँ 2 नम्बरमा चाहिँ हाम्रो इकोनोमिक लिबरेसन एज भन्छौँ, जसलाई चाहिँ हामी आर्थिक उदारीकरण को समय, यो भित्र के हुन्छ अहिले हामीको मैले तेस्रो लेखेँ। मोडर्न बैंकिङ डेभलपमेन्ट। अब यो मोडर्न र त्यो बैंक त्यो भनेको यसलाई चाहिँ मोडर्न सँगसँगै हामी करेन्ट बैंकिङ डेभलपमेन्ट भनेर नामाकरण गर्ने हो। समयावधि यो 1993 देखि 2041 सालसम्म रह्यो। यो 2041 सालमा यहाँको थोरै 2041 साल असार 29 गतेको दिन नेपालमा एउटा नयाँ बैंकको दर्ता हुन गयो, नबिल बैंक लिमिटेड भनेर। न त्यति बेलाको नेपाल अरब बैंक लिमिटेड हो, अहिलेको हामीले बुझ्ने भाषामा नबिल बैंक हो। यो एउटा क्रुसियल डेट छ, यो एउटा मेन डेट छ 2041 3 महिना 29 गते, असार 29 गतेको दिन एउटा बैंक स्थापना हुन गयो। योदेखि लिएर अब कुन डेट भन्ने स्पेसिफिक हुँदैन, यहाँदेखि लिएर 2041 सालदेखि लिएर 2041 देखि लिएर टु 2064, 65, 63 भन्न सक्छौँ। यो समयावधि भनेको नेपालको लागि एउटा के हो त भन्दा आर्थिक उदारीकरणले निम्त्याएको बैंकिङ डेभलपमेन्ट हो। यसमा चाहिँ थुप्रै बैंक वित्तीय संस्थाको स्थापना भएको चाहिँ हामी डिटेलमा कुरा गर्छौँ। यो मोडर्न या करेन्ट बैंकिङ डेभलपमेन्ट या हालको बैंकिङ डेभलपमेन्टको कुरा गर्दा आफ्टर 2065 टु टिल डेट अहिलेसम्मकोमा यसमा चाहिँ हाम्रो बैंकिङ विभिन्न रुल रेगुलेसनका कुराहरू, बैंकिङ सर्भिस इम्प्रुभमेन्टका कुराहरू, ओभरअल फाइनेन्सियल स्टेबिलिटीका कुराहरूलाई धेरै फोकस गरिएको छ। हुन त यी कुराहरू पछि हामी त्यो फाइनेन्सियल सेक्टर रिफर्ममा पनि जोड्छौँ। त्यहाँ चाहिँ टाइमलाइनहरूलाई अलि फरक तरिकाले त्यहाँ के काम भएका छन्, के कुरा गरिएको छ भन्ने तरिकाले। अहिले बैंकिङ डेभलपमेन्टमा मेन भनेको हाम्रो ट्रेडिसनल र मोडर्नलाई फर्दर हामी 3 भागमा बाँड्छौँ। यति चाहिँ मैले माइन्डमा राख्न खोजेको हो। मोडर्न बैंकिङ डेभलपमेन्टमा एउटा चाहिँ गभर्मेन्ट सेक्टरको इन्भेस्टमेन्ट भएको बैंकिङ डेभलपमेन्टको फेज, अर्को भनेको इकोनोमिक लिबरलाइजेसन आर्थिक उदारीकरणको समयावधि, र अर्को भनेको करेन्ट बैंकिङ डेभलपमेन्ट या करेन्ट सिचुएसन अफ द बैंक भनेर 3 तरिकाले चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। र यो डेट यहीँबाट सुरु भएको विक्रम सम्वत 1994बाट टिल 2041 असार 29 सम्म यो समयावधि रहन्छ।
यो समयसम्म विक्रम सम्वत 1994 कार्तिक 30 गते दिन स्थापना भएको नेपाल बैंक लिमिटेडबाट 2041 असाढ 29 गतेको दिन स्थापना भएको नबिल बैंकसम्म कुनै पनि अरू बैंक वित्तीय संस्थाहरू सरकारी लगानी बाहेकका छैनन्। मेजोरिटी गभर्मेन्ट इन्भेस्टमेन्टका ब्याङ्कहरू मात्रै छन्, किनभने हाम्रो नेपालमा हामीले प्राइभेट सेक्टरको ब्याङ्किङको कल्पना पनि गरेका थिएनौँ, त्यो सम्भवै थिएन। धेरै लामो इतिहास रह्यो, जनजन्मे 47 वर्षसम्म ब्याङ्किङ डेभलपमेन्ट भएको 47 वर्षसम्म हामीले नेपालमा कुनै पनि प्राइभेट सेक्टरको ब्याङ्कलाई चाहिँ अनुमति दिएनौँ, त्यो रोकिएको थियो। जे पनि सरकारले गर्नुपर्छ, ब्याङ्क जस्तो संवेदनशील क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरको लगानी हुनु हुँदैन भन्ने एउटा चाहिँ जो रिजिड माइन्डसेट त्यति बेलाको थियो, या ओभरअल सिनारियो ग्लोबल सिनारियोको पनि कहीँ न कतै इम्प्याक्ट पर्छ। त्यही भएर यो समयावधि हाम्रो के हो त, जति पनि संस्था छन् हेरौँ, नेपाल ब्याङ्क लिमिटेड सरकारी, नेपाल लास्ट ब्याङ्क अब सेन्ट्रल ब्याङ्क त्यो सरकारी नै भयो, रेगुलेटरी अथोरिटी सो अहिले सरकारी, एनआइडिसिएल इन्डस्ट्रीको डेभलपमेन्ट गर्नुको लागि स्थापना भएको ब्याङ्क सरकारी, आरबिबिएल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड सरकारी, कृषि विकास ब्याङ्क सरकारी, जम्मै सरकारी। तर पहिलोचोटि 2041 असाढ 29 गतेको दिन एउटा नयाँ संस्थाले जन्म लियो, त्यो संस्था भनेको हाम्रो नबिल ब्याङ्क लिमिटेड। पहिलोचोटि प्राइभेट सेक्टरको ब्याङ्क, पहिलोचोटि विदेशी लगानी, झन् यसमा त नाम अघि हामीले कुरा गऱ्यौँ, यसको इनिसियल नाम त नेपाल अरब ब्याङ्क लिमिटेड हो। त अरब ब्याङ्कको यसमा लगानी थियो भने विदेशी लगानीको ब्याङ्क सँगसँगै पुरा प्राइभेट सेक्टरको ब्याङ्क र कम्प्लिट प्राइभेट सेक्टरको ब्याङ्क भयो, कम्प्लिट फरेन इन्भेस्टमेन्ट ब्याङ्क भने पार्सल फरेन इन्भेस्टमेन्ट ब्याङ्क भयो, जसले गर्दा यो जोइन्ट भेन्चरको ब्याङ्कको रूपमा पनि रहनु गयो। त नबिल ब्याङ्क फर्स्ट प्राइभेट सेक्टर ब्याङ्क इन नेपाल, फर्स्ट फरेन इन्भेस्टमेन्ट ब्याङ्क इन नेपाल। सो इट इज फरेन इन्भेस्टमेन्ट पनि एज अ इन्स्टिट्युटको रूपमा कुन आयो त, अरब ब्याङ्क आएकोले गर्दा यसलाई जोइन्ट भेन्चर ब्याङ्कको नाम पनि हामी दिन्छौँ। त फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क, फर्स्ट फरेन इन्भेस्टमेन्ट ब्याङ्क, फर्स्ट प्राइभेट सेक्टर ब्याङ्कको रूपमा स्थापना भयो र यो समय भनेको हाम्रो इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणको समय हुन गयो। यो नै हाम्रो दोस्रो फेज सुरु हुन्छ ब्याङ्किङ डेभलपमेन्टको। यो समयावधि कहिलेसम्म रह्यो भने कसैले चाहिँ 2060, 61, 62 साल भन्ने पनि गरेको छ, बुक अनुसार, टिचर अनुसार यो फरक समयावधि हुन्छ। मैले 2065, 64, 65 राख्न मिल्छ, किनभने यस उपरान्त नयाँ ब्याङ्क वित्तीय संस्थालाई दिने अनुमति राष्ट्र ब्याङ्कले चाहिँ रोक लगाएको र यस उपरान्त कुनै पनि नयाँ ब्याङ्कहरूलाई चाहिँ सञ्चालन अनुमति नदिएको कारणले गर्दा एक्सट्रिम डेभलपमेन्ट हाम्रो टिल 2064-65सम्म रहन गयो। र यो पछाडिको समय भनेको नेपालको फाइनेन्सियल सेक्टरको भनौँ डेभलपमेन्टको लागि अनि त्यसको चाहिँ स्टेबिलिटीको लागि, वित्तीय क्षेत्रको स्थायित्व, फाइनेन्सियल स्टेबिलिटीको लागि, फाइनेन्सियल इन्क्लुसनको लागि काम भएकोले गर्दा यो समयमा हाम्रो धेरै अहिलेको मोडर्न ब्याङ्किङ सर्भिसहरूको इन्ट्रोड्युस भएको छ। त मोटामोटी आजको दिनको क्लासको अब धेरै टाइम पनि भइसक्यो, हाम्रो निर्धारित समय आज फर्स्ट हाम्रो इन्ट्रोडक्सन क्लास अन्य भएकोले गर्दा मैले पनि धेरै कन्टेन्ट दिन खोजेको छैन, एउटा ओभरभ्यू मात्रै बनाउनु खोजेको। आजको क्लासबाट हामीले नोट गऱ्यौँ पनि होला, भोलिबाट हामी पार्टिसिपेटिभ त्यो कुरा गर्दै गरौँला, भएको छ कि छैन, केही थप गर्नुपर्ने नगर्नुपर्ने। मैले दिन खोजेको के मात्रै थिएँ आज भने फर्मुला हामी सुरुवात गरौँ, एउटा केही न केही कन्टेन्टहरूबाट सुरु गरौँ भन्ने आधारमा वाट इज ब्याङ्क एन्ड द वाट इज द डेभलपमेन्ट अफ ब्याङ्किङ इन नेपाल भन्ने कुरा गर्न खोजेको थिएँ। त्यसको चाहिँ ओभरभ्यू, ब्याङ्क भनेको के हो सामान्य हामीले डिफाइन गऱ्यौँ। त्यस पछाडि नेपालमा ब्याङ्किङ विकासक्रम कुन तरिकाले भएको छ भन्ने कुरालाई, मेन डेभलपमेन्ट अफ ब्याङ्किङको कुरालाई चाहिँ मेमोरीमा राख्दा ट्रेडिसनल ब्याङ्किङ डेभलपमेन्ट, अघि हामीले जो यहाँ मेटायो त्यो कुरा, मोडर्न ब्याङ्किङ डेभलपमेन्ट जो चाहिँ अहिले हामीले कुरा गऱ्यौँ, यो ट्रेडिसनल चाहिँ फेरि 4वटा के अरे साहुमाजनहरू, के अरे टङ्कदारीहरू, तेजारथ अड्डा र देशी ब्याङ्कहरू, यसको सिक्वेन्समै राख्ने हो। साहुमाजन, टङ्कदारी एउटा क्याटेगोरीमा, त्यस पछाडि तेजारथ अड्डा आउँछ, त्यस पछाडि चाहिँ हाम्रो देशी ब्याङ्कर भनेर आउँछ। त्यो ट्रेडिसनल डेभलपमेन्ट जहाँ चाहिँ इन्फर्मल ब्याङ्किङ सेक्टर, एउटा चाहिँ तेजारथ अड्डा चाहिँ फर्मल इन्स्टिट्युटको रूपमा आयो, सरकारी संस्थाको रूपमा, त्यो बाहेकका जम्मै हाम्रो इन्फर्मल फाइनेन्सियल इन्स्टिट्युसनहरू नै हो। त्यस पछाडि रहन्छ हाम्रो मोडर्न ब्याङ्किङ डेभलपमेन्ट। मोडर्न ब्याङ्किङ डेभलपमेन्टमा चाहिँ हामीले चाहिँ के अरे नेपाल ब्याङ्क लिमिटेडको स्थापना पश्चातको समयलाई मात्रै हेर्ने गर्दछौँ भने विक्रम सम्वत 1994 कार्तिक 30 गतेको दिन स्थापना भएको नेपाल ब्याङ्क मेन हाम्रो चाहिँ त्यो टाइम लाइनलाई चाहिँ छुट्याउने। नेपाल ब्याङ्क स्थापना पूर्वको समय भनेको चाहिँ हाम्रो ट्रेडिसनल ब्याङ्किङ र नेपाल ब्याङ्क स्थापना पश्चातको समय हेर्ने हो भने पछाडि मोडर्न ब्याङ्किङ भनेर चाहिँ हामीले छुट्याउने हो। र मोडर्न ब्याङ्किङ डेभलपमेन्ट नेपाल ब्याङ्कको स्थापनासँगै, त्यही भएर यसलाई चाहिँ पायोनियर ब्याङ्क अफ नेपाल, द फर्स्ट ब्याङ्क अफ नेपाल भनेर भनिन्छ। योभन्दा अगाडि कुनै पनि ब्याङ्क नेपालमा
थिएन। त यो नै हाम्रो आधुनिक ब्याङ्किङ इतिहासको सुरुवाती चरण हो, यो नै हाम्रो माइलस्टोन कोसीढुङ्गा हो। यहाँनिरबाट बल्ल हाम्रो ब्याङ्किङ डेभलपमेन्ट भएको छ। अब यो मोडर्न ब्याङ्किङ डेभलपमेन्टलाई चाहिँ हामीले कसरी छुट्याउने त भन्दा यसलाई फर्दर 3 भागमा, जसरी चाहिँ ट्रेडिसनल हामीले 4मा छुट्यायौँ भने मोडर्नलाई चाहिँ हामी बेसिक 3वटामा छुट्याउन सक्छौँ। एउटा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना पश्चात गभर्मेन्ट इन्भेस्टमेन्टका ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूको एज, जसमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना पहिलो, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्क, एनआइडिसिएल, आरबिबिएल, एडिबिएल, जो कहिलेसम्म रह्यो त भन्दा स्थापना त 2024 साल पछाडि कुनै संस्था भएन, तर यसको पर्फर्मेन्स चाहिँ मार्केटमा एकाधिकार भनौँ सरकारी सङ्गठनहरूको 2041 3 महिना 29 गते कुन नवीन ब्याङ्कको स्थापना नहुँदासम्म हाम्रो चाहिँ गभर्मेन्ट सेक्टरको इन्भेस्टमेन्ट ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको एज या डेभलपमेन्ट रह्यो। जब नवीन ब्याङ्कको स्थापना भयो, नयाँ ब्याङ्किङ इतिहास सुरु हुन्छ। मोडर्नभित्रको पनि मोडर्न इकोनोमिक लिबरलाइजेसन एज, आर्थिक उदारीकरणको समय। अनि यहाँबाट बल्ल हाम्रा नेपाल के अरे अरब ब्याङ्कको स्थापना भयो, सँगसँगै ग्रिनल्यान्ड ब्याङ्कहरू, इन्डो स्विस ब्याङ्कहरू, जो इन्डो स्विस ब्याङ्क पछिको हाम्रो एनआइपिएल, ग्रिनल्यान्ड ब्याङ्क के अरे हाम्रो यो इस्टर्न चार्टर ब्याङ्क लगायतका, त्यस पछाडि एसबिआई ब्याङ्क, एभरेस्ट ब्याङ्क, धेरै ब्याङ्कहरू स्थापना भए। 50 सुरु हुँदासम्म त धेरै थिएनन्, 50 को दशकमा धेरै ब्याङ्कहरू भए। 60 को आधा दशकसम्म पनि हाम्रो धेरै ब्याङ्कहरू स्थापना भएर 2065 साल पछाडि चाहिँ कुनै पनि नयाँ वित्तीय संस्थाले चाहिँ स्वीकृति पाएको छैन। र यस पछाडिको समय भनेको अब फाइनेन्सियल सेक्टरको स्टेबिलिटीको लागि, वित्तीय क्षेत्रको स्थायित्वको लागि, फाइनेन्सियल सर्भिसहरूको इफिसियन्सी, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण। फाइनेन्सियल इन्क्लुजन भनेको वित्तीय समावेशीकरण, फाइनेन्सियल लिट्रेसी भनेको वित्तीय साक्षरता, अनि फाइनेन्सियल सर्भिसेसहरूको स्टेबिलिटी स्थायित्वको लागि काम गर्ने गरी धेरै सुधारात्मक कामहरू भएका छन्। यिनीहरूलाई चाहिँ हामी नेक्स्ट क्लासमा एड्रेस गर्छौँ। मैले आजको कन्टेन्ट यहीँनिर रोकेँ। यो ओभरभ्यू मात्र एउटा माइन्डमा सेट गर्न खोजेको। हामीले त धेरै कुरा बुझेनौँ, यहाँ अझै के थियो यो भित्र, केही कुरा आएन भन्ने कुरामा डेफिनेटली यो खालि सुरुवात मात्रै गरिएको हो। मैले सबै कुरा व्याख्या गर्न बाँकी नै छ। यी भनेका कुराहरूलाई मात्रै मेमोरीमा राख्न, यी कुराहरूलाई मात्रै बुझाउन खोजिएको। यो भित्रको डिटेल कुराहरू अझै बाँकी छ, र जो चाहिँ फर्मल इक्जामको लागि हामीले कसरी प्रिपेयर गर्ने भन्ने योसित सम्बन्धित क्वेसन पनि हामी पछि नै गर्छौँ। र मैले चाहिँ अब एकछिन यहाँ हाम्रो के अरे सोहिकलाई पनि हाम्रो के अरे यो माइक खोलिदिन अनुरोध गरेँ, र सँगसँगै केही क्वेसन सोध्नु छ भने क्वेसन रेज गर्नुहोस्, नभए आज क्लास हामी यहीँ इन्ड गर्छौँ। गुड इभिनिङ, गुड इभिनिङ। ब्लर नआउनु पर्ने त्यस्तो के छ भने यहाँ सुधार हुनुपर्ने हो। क्लास त राम्रै भइरहेको हुन्छ। अस्तितिर पनि हाम्रो विद्युत प्राधिकरणदेखि लिएर अन्य कोही क्लासहरू मैले गरेको छु, त्यहाँ चाहिँ मजाले राम्रो कन्टेन्ट, राम्रो साउन्ड छ भन्ने भयो। यसो गरौँला, केही यहाँको कमी कमजोरी हो भने त्यो सुधार गर्न लगाउँला। हुनसक्छ तपाईँको त्यहाँ सेटिङ अन्य केही कुराहरूले गर्दा कम देखिएको पनि हुनसक्छ। म त्यो फिडब्याक लिउँला। मलाई पनि यो क्लासको तपाईँले मात्रै भन्नुभएको कुरा आएको छ। ओके ओके, त्यसो भए केही लाइटिङ अन्य सेटिङ केही रहेछ भने अब यहाँ एक्सपर्ट म्यान पावर हुनुहुन्छ, उहाँले सुधार गरिहाल्नुहुन्छ। तर यिनै क्लासहरू हाम्रो विद्युत प्राधिकरणको अस्ति मैले पढाइरहेको, अब यहाँ त स्टुडियो नै छ, क्लास भइरहेको हुन्छ, मैले पढाएको क्लासहरूमा पनि मैले फिडब्याक सोधिरहन्थेँ। कुनै कन्टेन्ट क्लियर नभएको, साउन्ड क्लियर नभएको भन्दा ठिक छ सर भन्ने नै आउँथ्यो। त्यो सुधार गरौँला, किनकि यहाँ टेक्निकल फल्ट हुनसक्छ। अरू केही सोध्नुपर्ने? त्यो प्रोसेस त उहाँ सरले सायद अघि भन्नुभयो होला। सामान्य सायद केही अनलाइन पेमेन्टदेखि लिएर अन्य हुनुपर्छ, अनि त्यस पछाडि मात्रै क्लासमा सायद लिङ्क पठाइने गरेको छ। म प्योर पढाउने टिचर मात्रै भएकोले गर्दा त्यो टेक्निकली धेरै बोल्न सकेन। कोही साथीहरू हुनुहुन्छ त्यो सम्बन्धी भने आइदिनु भयो, रिक्वेस्ट गरेँ मैले अनलाइनमा। होइन भने जनरली फी पे गरे पछाडि चाहिँ क्लासमा चाहिँ इन गराउने भन्ने अघि म यहीँ बसिरहँदा सरले अनाउन्स गरेको सुने भएर मैले रिपिट गरिहालेँ। अरू केही? नमस्ते। हाम्रो नर्मली अहिले के छ भने पछाडि
पहिलाको सिलेबस यहाँहरूले पनि हेर्नुभएको थियो होला, सरले पनि अघि भन्नुभयो होला। पहिलाको के थियो भने नेपाल राष्ट्र ब्याङ्कको फर्स्ट पेपर भनेर हुने गर्दथ्यो डेडिकेटेड। त्यो पास गर्यो भने मात्रै सेकेन्ड थर्ड पेपर अटेम्प गर्न पाइन्थ्यो। अहिले एक हप्ता पनि भएको छैन, चाहन्छु नि एक हप्ता भयो होला, हाम्रो चाहिँ लोक सेवा आयोगले नै इक्जाम लिने भएकोले गर्दा उसले एउटा कमन फर्मेट बनाएर अहिले लन्च गरेको छ, जसको चाहिँ प्री टेस्ट टाइपको चाहिँ एउटा फर्मेट आएको छ। त्यसमा चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायत अन्य संस्थानहरू भनेर जो छ, जसो कर्मचारी सञ्चय कोष, विद्युत प्राधिकरण, जति पनि यो तह अनुसारको उसले मिलाएको छ। त्यसको कोर्स कन्टेन्ट चाहिँ थोरै चेन्ज गरेको छ। पहिला हाम्रो के हुन्थ्यो भने ब्याङ्क, इकोनोमिक्स, फाइनान्स यी पोर्सनहरू, म्यानेजमेन्ट यी पोर्सनहरू पढि हुन्थ्यो। अहिले अलमोस्ट मिक्स छ। त्यसमा सामान्य ज्ञानको पनि पोर्सन छ, म्याथमेटिक्सको डेफिनेटली भयो, संविधानसम्मको कुराहरू भयो, कानुनहरूका कुरा भयो, सबै कुरा छ। यसले गर्दा हाम्रो चाहिँ फोकस, मैले पढाउने कन्टेन्टहरू चाहिँ सेकेन्ड पेपरबाटै जान्छ है। अब त्यो सम्बन्धी कुनै ब्याङ्किङको टपिकहरू आयो, कुनै चाहिँ फाइनेन्सको टपिक आयो, फाइनेन्सियल सिस्टमको कुराहरू आयो, डेभलपमेन्ट इकोनोमिक्सको कुरा आयो भने टपिक मेरो भागमा पऱ्यो भने म पढाउनलाई बेग्लो भयो। तर त्यसको चाहिँ अघि सरले अनाउन्स गर्नुभएको थियो, जो सर एउटा कन्टेन्ट लिएर आउनुभएको थियो, त्यो भनेको ठ्याक्कै फर्स्ट पेपरको तयारी। अब फर्स्ट पेपर सेकेन्ड थर्ड हुन्छ, फर्स्ट पास गर्नेले मात्रै सेकेन्ड थर्ड हुने हो। अब पहिला जस्तो राष्ट्र ब्याङ्कको इक्जाम दिनुको लागि राष्ट्र ब्याङ्कको फर्स्ट पेपर पास गर्नु पर्थ्यो भने अब अहिले त्यसो रहेन। त्यो एउटा कमन टेस्ट हामीले पास गऱ्यौँ भने हामी नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर अरू संस्थानमा पनि योग्य भयौँ। त्यसले गर्दा त्यसको कन्टेन्ट पनि कमन बनाइएको छ। अब प्योर ब्याङ्कको मात्रै भएन, अब त्यो छुट्टै तरिकाले पढाइ हुन्छ। त्यसका केही कन्टेन्टहरू हाम्रो म्यानेजमेन्ट, ब्याङ्किङ, इकोनोमिक्स, फाइनेन्स रिलेटेड छ है। अब हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ यो सेकेन्ड र थर्ड पेपरलाई हुने गर्दछ र मैले पढाउने धेरै कन्टेन्टहरू पनि यो सेकेन्ड थर्ड पेपरसितै बढी हुने गर्दछ। फर्स्ट पेपरमा पनि छ, जस्तो फाइनेन्स रिलेटेडका कुराहरू, ब्याङ्किङ डेभलपमेन्ट रिलेटेडका कुराहरू, तिनीहरू छन् भने कुनै कन्टेन्ट मेरो भयो भने म पनि पढाउँला, तर त्यो जेनरल हुन्छ। यसले गर्दा हामी पहिला अब लोक सेवा आयोगको वेबसाइटमा गएर त्यो कन्टेन्ट चाहिँ एउटा डाउनलोड गरी हेरिहालौँ। हुन त यहाँबाट पनि त्यो भोलि क्लास सुरु भइसके पछाडि पठाउनुहुन्छ। त्यो कन्टेन्ट हेरेर त्यो अनुसारको तयारी एउटा फर्स्ट पेपरको हुँदै गर्छ र प्यारलली हाम्रो सेकेन्ड थर्ड पेपरको तयारी हुँदै गर्छ। सेकेन्ड र थर्ड पेपर भनेको डेडिकेटेड हाम्रो कोसँग सम्बन्धित हुन्छ भन्दा अब धेरै त हामी ब्याङ्किङ तयारी गर्न आइसकेका छौँ भने कहीँ न कतै सिलेबस हेऱ्यौँ, अन्य हेऱ्यौँ होला, होइन हामी फ्रेसर के पनि छैन, के हुँदो रहेछ यसो सुन्यो आयौँ भन्नेका लागि सेकेन्ड र थर्ड पेपर भनेको हाम्रो स्पेसली म्यानेजमेन्ट, इकोनोमिक्स, ब्याङ्किङ, फाइनान्स, म्याथमेटिक्स अनि कानुनहरू, हाम्रो ब्याङ्किङ कानुनहरू नै बढी सुन्ने गर्छ। जनरल कानुनहरू हाम्रो खासै हुँदैन। ब्याङ्क रिलेटेडका या ब्याङ्किङ टर्म रिलेटेडका कानुनहरू पढ्नुपर्ने हुन्छ नि, यो कोर्स हुन्छ। अब यो पनि कुनै एक दुईजना टिचरले पढाएर सम्भव हुँदैन, फरक फरक टिचरहरू आउनुहुन्छ। मेरो कन्टेन्ट भनेको केही ब्याङ्किङ टपिकहरू र केही फाइनेन्स, डेभलपमेन्ट, इकोनोमिक्स रिलेटेडको टपिकहरू हुने गर्दछ। त्यस्तै अर्को सर कोही आउनुहुन्छ, उहाँले म्याथमेटिक्स पढाउनुहुन्छ, अर्को सर कोही आउनुहुन्छ म्यानेजमेन्ट पढाउनुहुन्छ, अर्को सर कोही आउनुहुन्छ कानुन पढाउनुहुन्छ। फरक फरक हुने गर्दछ। यहाँलाई चाहिँ अब त्यो ठुलै टिम छ एपेक्स। अब जसले सुन्नु भएको छ, देख्नु भएको छ, उहाँहरूको लागि त अब जानेकै कुरा भयो। अनि जुन नयाँ हुनुहुन्छ उहाँहरूको लागि पनि हेर्ने हो भने एपेक्समा अब थुप्रै अहिले पनि प्यारल अरू ब्याङ्किङ क्लासहरू अफिसर लेभलको चलिरहेकै छ। नेपाल राष्ट्र ब्याङ्कको अफिसरमा अलमोस्ट अस्ति मात्रै रिजल्ट निस्किँदा पनि सबभन्दा धेरै सङ्ख्यामा यहीँ पढेको स्टुडेन्टहरूको नाम देखिएको छ भने पछाडि रिसोर्स पर्सन त तपाईँहरूलाई कमी हुँदैन। हाम्रो उतातिर अफिसर लेभलको भइरहेको हुन्छ, जस्तो कृषि के अरे हाम्रो विद्युत प्राधिकरणको क्लास भइरहेछ, नेपाल ब्याङ्कको क्लास भइरहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास भइरहेछ, उतातिर नेपाल राष्ट्र ब्याङ्कको क्लास भइरहेछ भने थुप्रै यो के अरे सेक्टरको पढाइ भइरहेको बेला थरी थरीको टिचरहरू हुनुहुन्छ। तपाईँहरूलाई कुन कन्टेन्ट कुन टिचरबाट बेस्ट हुन्छ त्यो अनुसारको यहाँ डिभाइड भएको छ। हामी त्यो सम्बन्धित धेरै गर्नु पर्दैन। पढिसकेको स्टुडेन्टहरूलाई सोद्धा पनि त्यो फिडब्याक चाहिँ आउँछ। त्यही भएर तपाईँहरूलाई चाहिँ यो भेराइटी अफ टपिकहरू, भेराइटी अफ टिचरहरूबाट चाहिँ आउँछ र फर्स्ट पेपरको तयारी चाहिँ अलि छुट्टै तरिकाले हुन्छ है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराएँ। बाँकी अघि सरले डिटेल भन्नु नै भएको छ। अरू केही सोध्नुपर्ने? ओके, केही कन्टेन्ट रिलेटेड आज पढाएकोमा केही सोध्नुपर्ने छ भने पनि सोद्धा हुन्छ। म स्पेसली रिसोर्स पर्सन चाहिँ भएकोले गर्दा मेरो कन्टेन्टमा चाहिँ पर्फेक्ट आन्सर दिउँला। अब यो अन्य कुराहरूमा चाहिँ सरहरूले एड्रेस गरिसक्नु नै भएको छ। अझै के छ भने पछाडि अनलाइनमा तपाईँहरू कहाँबाट जोडिनु भएको छ, कुनै पेज हो पेजबाट, फोनबाट पनि पर्टिकुलर कुनै फी रिलेटेडको, टाइम रिलेटेडको अन्य कुराहरू छ भने उहाँहरूले चाहिँ पर्फेक्ट जानकारी दिनुहुन्छ है। मैले भनेको कुराहरू अपुरो हुनसक्छ।
केही छ सोध्नुपर्ने भए सोध्नुहोस्, भोलिबाट हामी फर्मल हाम्रो क्लासहरू गर्छौँ अनि डिटेल हाम्रो कन्टेन्ट रिलेटेडको त्यति बेला कुराहरू भइ नै हाल्छ। रिप्लाई गरिदिनुहुन्छ? कि आज इन गरौँ यतै? ओके, मैले मेरो तर्फबाट छोडेँ है। एकछिन माइक्रोफोन अनै हुन्छ, के रिसो छ भने कुरा गर्दा हुन्छ। म यहाँको साथीलाई माइक दिन्छु।